राजाको तस्बिर त्यहाँ राखेर राजालाई ढोगेर राज संस्थाले नेपाल इतिहास निर्माण गरेको योगदान हामीलाई फलानु देशले ल्याइदिएको राजा चाहिँदैन भनेर भने सुने मैले। असाध्यै मिठो राम्रो कुरा हो। यो फाल्या चाहिँ स्वीकार्ने, ल्याउने चाहिँ अस्वीकार गर्ने। जस्तो अहिले प्रचण्डले भनिरहेछन् ओलीले ल्याएको अध्यादेश प्रतिगमन लक्षित थियो, हामीले ल्याएको अध्यादेश लोकतन्त्र लक्षित छ। यहाँ हाम्रो कानुनविद हुनुहुन्छ भट्टराईजी विष्णु, यो राष्ट्रलाई अहिले बचाउँ त्यसपछि बनाऊ। सुरुमा त राज्य पनि थिएन, किनभने त्यहाँ लोभ थिएन, पाप थिएन, अपराध थिएन। गणतन्त्रवादी पञ्च अरे ल गणतन्त्रवादी पनि बन्न भ्याए। नेपालको राजनीतिक परिवर्तनमा बाह्य शक्तिको भूमिका छ, रहन्छ र अहिलेको त हरेक गतिविधिमा बाह्य शक्तिको निर्देशन र नियन्त्रण छ। राजा ज्ञानेन्द्रको कदमलाई प्रतिगमन भन्छन्, आजभोलि त केपी ओलीको कदमलाई प्रतिगमन भन्न थाले। कार्यकर्तालाई अन्धभक्त मात्रै बनाएर समाज बदलिँदैन। समाज बदल्नको लागि मुलुकलाई व्यवसायीकरणमा लैजानुपर्छ। हेर्नु त अहिले सबैसँग एउटा एउटा प्रविधि छ। यो सानो क्यामेरा छ, यो एउटा माइक छ। हामीले अहिले नै सचेत भएनौँ भने, अहिले नै हामीले राष्ट्र जोगाउने अभियानमा एकताबद्ध प्रयास गरेनौँ भने हामी अब केही वर्षपछि, सायद 12 वर्षपछि इसाईहरूले नेपाललाई इसाई राष्ट्र बनाइयोस् भनेर सङ्घर्ष गर्नेछन्। एउटा कार्यक्रममा म सहभागी भएको थिएँ, विषय चाहिँ मस्टो धर्म थियो। मलाई आफूलाई लागेको विचार त्यहाँ व्यक्त गरेँ, म उठेर हिँडेँ। पछि त्यो क्रिस्चियनले चलाएको कार्यक्रम हो र त्यसको मुख्य व्यक्ति नै सुरेन्द्र केसी हो भन्ने प्रस्तुति बजारमा आयो। यस्तो हुनु हुँदैन। यो कार्यक्रमको पनि राजनीतिक लक्ष्य होला। हामीहरू त्यसमा रिजर्भ बस्न चाहन्छौँ अहिले, किनभने राजनीतिलाई दुरुपयोग गरियो यस देशमा भन्ने हाम्रो बुझाइ छ। सबैले तलदेखि माथिसम्म गर्नाले आजको दिन आएको भन्ने मेरो आफ्नो बुझाइ छ। र यस्तो फोहोरी खेलमा व्यक्तिगत रूपमा म आफूलाई सामेल गराउन म उपयुक्त ठान्दिनँ। दृष्टिकोण दिने, इतिहास पर्खेल्ने, आफूलाई लागेको कुरा साथीहरूको बिचमा सेयर गर्ने, कति ज्ञान दिने, कति ज्ञान लिने, परिमार्जित हुँदै अगाडि जाने। वास्तवमा ज्ञान हासिल गर्ने पद्धति पनि यही हो र यसरी नै ज्ञान हासिल गरिन्छ भन्ने मान्यता मलाई लाग्छ। तर हामी कहाँ त्यो पद्धतिलाई मान्य गराइएको छैन। आफूलाई जे ठिक लाग्छ त्यो मात्रै सही लाग्छ। यही पनि कति साथीहरू म अहिले पनि देखिराखेको छु जो सुरेन्द्र केसी मेरो कार्यकर्ता हो भन्दै हिँड्नमा गौरव गर्छन्। यो काम पनि तपाईँहरू नहोस्। कमसेकम सुरेन्द्र केसी त कसैको कार्यकर्ता होइन, यो त पक्का हो। यो पनि नभन्नु होला कसैले। 21औं शताब्दीमा कोही कसैको कार्यकर्ता पहिलो त हुनै सक्दैन। दोस्रो कुरा, कसैलाई कार्यकर्ता बनाउने जस्तो हैसियत भएको मान्छे मैले हाम्रो देशमा देखेकै छैन। त्यसपछि आजको स्थिति आएको छ। दुःख लाग्दो कुरा छ यो, एकदमै दुःख लाग्दो कुरा। त्यसकारण हामी पछि परेका छौँ। नत्र भने अमेरिका भन्दा ठ्याक्कै 10 वर्ष जेठो देश हो हाम्रो। 1776 AD मा अमेरिका बन्न थालेको। 1768 मा त जुन पृथ्वीनारायण शाहको भर्खरै हामीले पूजा गर्यौं तिनले यो देशको जग बसालिसकेका थिए। तर 250 वर्षपछि आज हामी हाम्रो देशको निर्माणको प्रक्रिया कस्तो हो भन्ने कुरामा एक ठाउँमा उभिन सकेका छैनौँ। जसरी अहिले यहाँ राष्ट्रिय गान बज्यो, यो राष्ट्रिय गान हुँदै होइन, यो राष्ट्रिय गान हामी सुन्दै सुन्दैनौँ, यसलाई बन्द गरौँ भन्ने कुरा अहिले हामीले सुन्यौँ। भनेपछि राष्ट्रिय गानमा पनि हामी एकमत छैनौँ, केहीमा पनि हामी एकमत छैनौँ नि। मैले यो कुरा भने कतिलाई एकदम पारो तातिसक्यो, किनभने हामी अर्काको कुरा सुन्नेपट्टि नै छैनौँ। अब कहाँबाट थाल्ने, कहाँबाट अन्त्य गर्ने चुनौती यो। मैले 37 वर्ष विश्वविद्यालयमा पढाएँ। 30 वर्ष पढाइसकेपछि मेरै विद्यार्थी मलाई कुट्न आइलाग्यो। त्यही क्याम्पसमा पढ्यो केटोहरू छ। अहिले यहाँ एउटा भेटेँ, म पनि पशुपति क्याम्पसको हुने सहर भन्यो। त्यो पनि उसले अगाडि सरेर परिचय गरेन, अर्कोले गरे। गुरुसँग परिचित हुनु पनि लाज लाग्छ आज। यस्तो छ हाम्रो विद्याको परिपाटी। त्यसै कारण मैले भने कहाँबाट थाल्ने, कहाँबाट अन्त्य गर्ने, समाजलाई कसरी बुझ्ने, इतिहासलाई कसरी बुझ्ने,
पूर्वजहरूलाई कसरी बुझ्ने, गुरुहरूलाई कसरी बुझ्ने, यो भन्नुपर्ने हो। अहिले आएर हामीले यत्रो प्राचीनतम सभ्यता भएको देश, कहिल्यै पनि विदेशी प्रभुत्वमा नझुकेको देश, कयौं मुलुकहरूलाई सभ्यता सिकाउने देश, म्यानमारलाई पशुपालन गर्न सिकाउने देश, भुटानीहरूलाई कृषि खेती गर्न सिकाउने देश, आज भुटानले कोभिडमा सहयोग गर्ने ठाउँमा नेपाल आइपुग्यो। मैले यो एउटा प्रश्न उठाएँ एउटा अभिव्यक्तिमा, भुटानकै एउटा नेपाली मसँग झगडा गर्न आइलाग्यो, स्तब्ध भयो। यो पछौटेपनको कारण के हो? यो नबुझी अरू केही पनि कुरा बुझ्दैन कि हामीलाई लाग्दैन हामी पछौटे छौँ? सितिमिति मान्दैन नेपाली म पछौटे छु भनेर, तर ऊ पछौटे छ, यो वास्तविकता हो। तथ्य नबुझी त कहीँ पनि अगाडि जान सकिँदैन। एरोनेटिक माथिबाट उड्दाखेरि पनि म कहाँ जाँदैछु भन्ने कुरा थाहा हुनुपर्छ। 1 इन्च मिसफायर भयो भने त्यो जहाज दुर्घटित हुन्छ। समाज पनि त्यस्तै हो। म सशस्त्रको एउटा प्रहरी कक्षामा क्लास लिन गएको थिएँ। समाजको बारेमा मैले त्यहाँ बोल्नुपर्ने थियो। नेपाली समाजमा विभेदहरू पनि छन्, असमानताहरू पनि छन्। कतिले आफूलाई उत्पीडन महसुस गर्छन्, कतिले गर्दैनन्। यसलाई व्यवस्थित गर्न सक्नु नै वास्तवमा साँचो अर्थमा नेपाली राष्ट्रियताको प्रारम्भिक बिन्दु हुन्छ। यो जगबाट म त्यहाँ अलिकति अगाडि बढेँ। क्वेसन एन्सरको पनि फेज आयो। अधिकृतहरूले, अधिकृत मध्ये कतिले त्यो कुरामा सहमति जाहेर गर्न अस्वीकार गरे कि नेपाली सशस्त्र संगठन संरचनामा विभेद छ भन्ने कुरा सही होइन। मैले एउटा जातको नाम लिएर त्यहाँ भने यो जातको मान्छे यहाँ कोही छ कि छैन? एउटा एसपीले भन्यो छ, म त्यही हो भने उठ भन्यो, उठ्यो। लु भन, तिमीलाई सशस्त्र प्रहरी संगठनभित्र विभेद र उत्पीडन हुन्छ भन्ने कुरा लाग्छ कि लाग्दैन? ल नडराइ भन, म यहाँ छु भने लाग्छ भने। जबसम्म त्यो मान्छेलाई लाग्दैनको स्थिति हामीले निर्माण गर्न सक्दैनौँ तबसम्म हाम्रो राष्ट्रियता सुदृढ हुन सक्दैन। तर हामी यो कुरा मान्न तयार छैनौँ। जबसम्म हामी यो कुरा मान्दैनौँ तबसम्म हाम्रो यात्रा सुरु हुँदैन। हामी अल्झिने कारण यही हो। राजाले 30 वर्ष पञ्चायत व्यवस्था चलाए, कयौं मान्छेलाई मन्त्री बनाए, प्रधानमन्त्री बनाए, अरू सबै कुरा बनाए। तर मलाई लाग्छ एकदम कम मान्छेले मात्रै त्यसप्रति कृतज्ञता जाहेर गरे। त्यसपछि राजाले त्यहाँबाट एक्लै नागार्जुनपुर जानु पर्यो। त्यति बेला राजाले 30 वर्ष जसलाई संरक्षण गरेको थियो अरूको आवाज त सुन्यो यदा कदा, तर ती मान्छेको आवाज सुनिएन। मैले भेगबहादुर थापाकी छोरीको किताब एउटा पढेको थिएँ। तपाईले चिन्नुहुन्छ डाक्टर भेगबहादुर थापालाई? सबैभन्दा बढी राजाले संरक्षण गरेका सीमित व्यक्तिहरू मध्येमा एकजना डाक्टर भेगबहादुर थापा पनि हुन्। जब उनको छोरीको किताब मैले पढेँ, त्यो किताबको निष्कर्ष के थियो भने नेपाली समाज विकसित नहुने, विकसित हुन नसक्ने प्रारम्भिक कारण भनेको यहाँको राजतन्त्र हो। फेरि एकपल्ट मैले के एउटा अन्तर्वार्ता सुने डाक्टर भेगबहादुर थापाको भनेदेखि, म अमेरिका जाँदैछु भोलि कर्सी कलको लागि छोरीको किताब राष्ट्रपति डाक्टर रामवरण यादवलाई उपहार दिउँ भनेर बुझाएर फर्केको। उहाँ आफूमाथि गौरव गर्नुहुन्छ कि आफ्नो छोरीमाथि गौरव गर्नुहुन्छ? आफ्नो कृतिमाथि गौरव गर्नुहुन्छ कि आफ्नो छोरीको कृतिमाथि गौरव गर्नुहुन्छ? तर यो एउटा प्रतिनिधि घटना मात्रै हो। यस्ता पात्रहरू त्यहाँ थुप्रो छन्। त्यसपछि कम्युनिस्ट भए ठाउँमा आउँ, जो आजको मेरो टपिक हो। त्यसको मूर्धन्य नेता हाम्रो मञ्चमा हुनुहुन्छ आज, राधाकृष्ण मैनाली। त्यो व्यवस्थाको लागि उहाँ 12-14 वर्ष कठोर जेलमा बस्नुभयो। त्यसपछि उहाँको जे राजनीतिक आयाम गुज्र्यो त्यो हाम्रो आँखाको अगाडि छ र आज उहाँ हाम्रो अगाडि साक्षात पनि हुनुहुन्छ, पछि उहाँ बोल्नु पनि हुन्छ। उहाँको त्यो लामो जेल जीवनको अनुभूति के छ?
राजनीतिक जीवनको अनुभूति के छ, के कारणले आज उहाँ त्यहाँ हुनुहुन्छ र अब उहाँ कहाँ जान चाहनुहुन्छ, नेपाली कम्युनिस्टहरू कस्ता थिए, त्यसपछि के भए, अनि कहाँ छन्, त्यसपछि के हुन्छ भन्ने मलाई लाग्छ साङ्गो पाङ्गो उत्तर यही नै हो। किन हिजो त्यो गरियो, त्यसपछि किन त्यस्तो भयो, अब के हुन्छ होला भन्ने आकलन गर्ने सबैभन्दा अधिकारी व्यक्ति उहाँहरू नै हो। मैले 52 सालमा कम्युनिजममा विद्यावारिधि गरेको थिएँ। त्यसको निष्कर्ष के थियो भने नेपालमा कोही पनि कम्युनिस्ट छैन। नेपाल टेलिभिजनमा मेरो एउटा अन्तर्वार्ता आएको थियो एकपल्ट, कम्युनिजम भनेकै के हो, प्रश्न यो थियो त्यहाँ। मैले भनेको थिएँ उत्पादनका साधनमाथिको सामाजिकीकरण र सबैबाट आवश्यकता अनुसार, सबैलाई आवश्यकता अनुसार, सबैबाट क्षमता अनुसारको सिद्धान्त नै वास्तवमा कम्युनिजम हो। उत्पादनका साधन भनेको जति उत्पादन छ, जति कल कारखाना छन्, जति राष्ट्रिय सम्पत्ति छ, त्यसमा सबैको पहुँच हुनु पर्यो। उदाहरणको लागि 1 महिना अगाडि कम्युनिस्टको सरकार थियो नेपालमा, हामीहरू कोभिडमा थियौँ। त्यो सरकारले के भन्यो भने पीसीआर आफै गर्नुपर्छ, उपचार होइन, पीसीआर। पीसीआर भनेको कोभिडको प्रारम्भिक कुरा हो, त्यो पनि आफै गर्नुपर्छ भनेपछि राज्य जनताका लागि 1 रुपैयाँ पनि खर्च गर्ने अवस्थामा छैन भन्ने कुरा हो। तर नेपालको अहिलेको संविधानले शिक्षाको ग्यारेन्टी गरेको छ, स्वास्थ्यको ग्यारेन्टी गरेको छ, रोजगारीको पनि ग्यारेन्टी गरेको छ र हाम्रो राजनीतिक व्यवस्था भनेको समाजवाद उन्मुख छ। मेरो थेसिसको निष्कर्ष र पीसीआर टेस्ट आफै गर्नुपर्छ भन्ने व्यवहारलाई एक ठाउँमा राखेर हेर्यो भने पनि नेपाली कम्युनिस्टहरू वास्तवमा कम्युनिस्ट होइनन् भन्ने नै निष्कर्ष निस्किन्छ। त्यसपछि मैले पीसीआर टेस्ट गर्नुपर्ने भयो। पीसीआर टेस्ट गर्नेमा म गएँ, कति खर्च लाग्छ भनेर सोधेको, पीसीआर टेस्ट गर्न 2500 लाग्छ। त्यसकारण नेपालीहरू पीसीआर टेस्ट नगर्नेपट्टि गए। यहाँ जति पनि हामीहरू मान्छे छौँ, कसलाई कोभिड होला, कसलाई कोभिड नहोला, कोही केही भन्न सक्दैन। कोभिड संक्रमण हुने यसरी नै हो। मैले ब्रह्माण्डलाई भनेको थिएँ, तपाईँ सिडिओबाट स्वीकृति लिनु होला, होइन भने अहिलेको कार्यक्रम प्रतिकूल समयमा हुँदैछ, अहिले नगर्ने कि। उहाँले भन्नुभयो म सिडिओ कहाँ जान्छु, स्वीकृति लिएर आउँछु, अनि कार्यक्रम हुन्छ। 25 जनाभन्दा बढी हामी सहभागी हुँदैनौँ, तर मलाई लाग्छ यहाँ 60 जनाभन्दा हामी बढी छौँ र कोही पनि हामी कोभिडको अनुशासनको दायरा अन्तर्गत छैनौँ। यसले पनि हाम्रो सभ्यताको स्तर के छ भन्ने कुरा अगाडि आउँछ, जबकि यो हाम्रो स्वास्थ्यसँग सम्बन्धित कुरा छ। अब के भन्ने यसलाई, हामी किन यस्ता भएका छौँ भन्ने प्रश्न नै महत्त्वपूर्ण प्रश्न हो। गाउँदेखि केन्द्रसम्मको कम्युनिस्टको चरित्रको कुरा पनि भनिएको छ। यहाँ हाम्रा पालामा कम्युनिस्ट भन्दा पवित्र अर्को हुँदैन भन्ने नेताहरू व्यवहारद्वारा हामीलाई सिद्ध गर्थे। उनीहरू जस्तो बोल्थे, जस्तो लाउँथे, जस्तो खान्थे, वास्तवमा त्यो कम्युनिस्ट जस्तो नै लाग्थ्यो। राधाकृष्ण मैनाली यही हुनुहुन्छ, उहाँसँग तपाईँ कुरा गर्नुहोस्, उहाँ ठुलो बोल्नुहुन्न, उहाँ झर्किनुहुन्न, उहाँ रिसाउनुहुन्न, गलत खानेकुराको अभ्यास उहाँसँग छैन। वास्तवमा कम्युनिस्टको प्रतिमूर्ति हो राधाकृष्ण मैनाली, जहाँसम्म मैले उहाँलाई देखेको छु। यसको ठुलो प्रभाव हुन्थ्यो। हामी एउटा विद्यालयमा म चिफ गेस्ट भएर आएको थिएँ, यहाँ मण्डीका टारमा। त्यो विद्यालयको प्राङ्गणको अगाडिपट्टि गान्धीको फोटो थियो ठुलो, त्यसको तल लेखिएको थियो माई लाइफ
माई मेसेज। त्यो एउटा तस्बिरले वास्तवमा गान्धीको दर्शन छोड्थ्यो। माई लाइफ माई मेसेज। गान्धी खराउ लगाउँथे, लुङ्गी बाँध्थे, शरीरको माथिल्लो भागमा परिधान पनि हुँदैन थियो, पोसाक हुँदैन थियो, ट्रेडिसनल चस्मा लगाउँथे, आश्रममा बस्थे, व्यक्तिगत सम्पत्ति थिएन। त्यसकारण त्यो ठुलो एउटा सन्देश थियो, मान्छेलाई त्यसको प्रभाव पनि पर्थ्यो। गान्धीयन टोपी भन्थे, गान्धीयन पोसाक भन्थे, नेहरूयन कोट भन्छन्। यहाँ पनि कति हाम्रो नेताजी एकजना लगाएको छ, ऊ भाइले लगाएको त्यही हो, नेहरू कोट भन्छन् त्यसलाई। नेहरूले लगाएर नेहरू कोट भएको त होला, त्यसले एउटा सन्देश दिन्थ्यो। हामी जस्तो जीवन पद्धति अभ्यास गर्छौँ, जस्तो खान्छौँ, खानुको मतलब के भने जस्तो खाइन्छ त्यस्तो सोचिन्छ, जस्तो खाइन्छ त्यस्तो गरिन्छ। सन्देश त्यसरी दिन्छ त्यसले। म आफूलाई कम्युनिस्ट भन्छु, सबभन्दा तड्किलो भड्किलो जीवन मेरो छ, सबभन्दा विशालतम ऐयासी जीवनशैली मेरो छ भनेदेखि मैले आफूलाई कम्युनिस्ट भन्नुको केही पनि अर्थ छैन। म आफूलाई धार्मिक भन्छु, पहेँलो लुगा लगाउँछु, अरू कुरा गर्छु, तर म बेलुका डिस्कोमा जान्छु, के अर्थ छ त्यसको? माई लाइफ माई मेसेज भनेको त्यही हो। हिन्दू धर्म, पाश्चात्य धर्म, धर्मान्तरणको चुनौती, यी कुराहरू अक्सर हामी बजारमा सुन्छौँ। तर किन मान्छे धर्मान्तरित हुन्छ त्यतातिर हामी जान्दैनौँ। आजको पिँढीले के चाहेको छ हामी त्यो हेर्दैनौँ। सबै मान्छेको मनभित्र के छ, मेरो मनभित्र के छ? ब्रह्मचर्य भनेको के हो? खाली यौनिक आत्म अनुशासन मात्रै ब्रह्मचर्य होइन। त्यस्तो प्रकारले सोच्नु पनि ब्रह्मचर्यको विरुद्ध हो। मान्छेमा यौनिक चाहनाहरू कस्तो अवस्थामा आउँछ? पहिला उसले आफ्नो यौनिक जो आकांक्षा छ त्यो आकांक्षालाई नियन्त्रण गर्न सक्छु कि सक्दिन? समाधिमा पहिला ऊ आफू बस्नुपर्छ, उसले विपස්සना गर्नुपर्छ, उसले योग गर्नुपर्छ, आफूलाई जाँच्नुपर्छ, म को हो भन्ने कुरा बुझ्नुपर्छ, अनि मात्रै धार्मिक जीवनमा ऊ प्रवेश गर्नुपर्छ। नत्र भने सन्देश गलत जान्छ। यावत विषयमा मैले लामो समयसम्म नेपालमा विमर्श गर्न खोजेँ, तर एकजना मान्छेले पनि त्यसलाई ध्यान दिएको अनुभूति मसँग छैन। त्यसपछि धर्ममा विकृति आएको छ, त्यसपछि कम्युनिजममा विकृति आएको छ, त्यसपछि प्रजातन्त्रमा विकृति आएको छ, त्यसपछि राजतन्त्रमा पनि विकृति आयो। तर कोही पनि मान्न तयार छैन। राजाको तस्बिर त्यहाँ राखेर, राजालाई ढोगेर, राज संस्थाले नेपाल इतिहास निर्माण गरेको योगदान, उनीहरूले गरेको त्याग, उनीहरूले गरेको बलिदान त्यो सिद्ध हुँदैन। ठ्याक्कै उनीहरूले के चाहेका थिए, ठ्याक्कै उनीहरूले के गरेका थिए, अहिले हामी के गर्दैछौँ त्यसले मात्रै त्यसको औचित्य पुष्टि हुन्छ। पृथ्वीनारायण शाह आफै तरवार लिएर हिँड्थे, प्रत्येक युद्धको मोर्चामा उनी आफै हुन्थे। कीर्तिपुरको पहिलो युद्धमा पृथ्वीनारायण शाहलाई मार्न मात्रै आँटिएको थियो। कुनै एउटा लोकल मान्छेले राजालाई त काट्नु हुँदैन त, राजाले मात्रै काट्ने हो भनेकोतिर ध्यान गयो त्यो मान्छेको। त्यो बेला गोर्खाली सेनाले पृथ्वीनारायण शाहलाई पिकअप गरेर मर्नबाट बचाए। काठमाडौँको त्यो मान्छेको पृथ्वीनारायण शाहप्रतिको अनुराग होइन, त्यो राजतन्त्रप्रतिको अनुराग। राजा के हो भन्ने कुरा ऊ बुझ्थ्यो। उसलाई यो राजासँग मतलब थिएन, ऊ राजासँग मतलब थिएन, ऊ राजाको रहिती त थियो, तर राजा सबै एक हुन् भनेर ऊ बुझ्थ्यो। उसको दार्शनिक आधार यो थियो र यो अनुसारको उसले आचरण गर्यो त्यहाँ। त्यसकारण पृथ्वीनारायण शाहको जीवन त्यहाँ रह्यो अनि हामीले यो देश पायौँ। अहिले मान्छेलाई ठट्टाको विषय भएछ, त्यसै बने होला त यो देश। तर यसको सैद्धान्तिक आधार के हो, यसको दार्शनिक आधार के हो, यसको वस्तुगत स्थिति के हो, यसको आत्मगत स्थिति के हो, के कारणले त्यो अभियान अगाडि आएको थियो, के कारणले त्यो टिक्यो, के कारणले नेपाल बन्यो। मलाई अब कहिलेकाहीँ दया जस्तो पनि लाग्छ, हँसी जस्तो पनि हुन्छ।
विश्वविद्यालयमा अनेक पाठ्यांशहरू बन्छन्, अनेक पढाइ हुन्छ। तपाईँ जानुहोस्, अहिले पनि पृथ्वीनारायण शाहको अभियान गोर्खाको विस्तार थियो कि नेपाल राष्ट्रको एकीकरण थियो भन्ने डिबेट अहिले पनि चल्छ। त्यहाँ 250 वर्ष भइसक्यो यो देश बनेको। यो देश बन्नुको औचित्य थियो कि थिएन भन्नेमा डिबेट हुन्छ। आज म जन्मिसकेँ नि, अब यो जीवनलाई सार्थक बनाउने हो। मैले जन्मदाताहरूप्रति आफ्नो कृतज्ञता प्रकट गर्ने हो, पुष्टि गर्ने। मसँग योभन्दा अर्को विकल्प छैन। आमा बाबुलाई सरापेर उनीहरूप्रतिको कृतज्ञतालाई उपेक्षा गरेर मैले भोलिको पिँढीलाई के सिकाउनु खोजेको, के सिक्छन् त्यसबाट? हाम्रा पालामा आमा बाबुप्रतिको प्रतिबद्धता, कृतज्ञता, आमाहरू बाबुहरू आफ्नो जीवनका अभिन्न अङ्ग हुन् भन्ने त्यो सन्देश हामी जीवनबाट दिन्छौँ। आज आमा बाबु बोझ बनेका छन्। त्यही आमा बाबुले दिएको छोरो चाहिँ सबैभन्दा प्यारो, अनि त्यो छोरो जन्माउने आमा बाबु चाहिँ सबैभन्दा घिनलाग्दो भनेपछि हामीले जीवनलाई कसरी बुझेको? देशको कुरा त्यही हो। यो देश हामीलाई चाहिन्छ किन यसले हामीलाई जग दिएको छ, जमिन दिएको छ, अन्न दिएको छ, पानी दिएको छ, वायु दिएको छ, सबै कुरा दिएको छ। यो जग नै हाम्रो जीवनको आधार हो। तर हामीलाई यसको निर्माण प्रक्रियामा अब अहिले चित्त बुझ्दैन भने धेरै ढिलो भएन। यो संसारका राष्ट्रहरू कसरी बनेका हुन्छन्? ब्रिटेन कसरी बनेको, जर्मनी कसरी बनेको, इटालीको नाम इटाली कसरी रह्यो, चीनको नाम कसरी चीन हो? भारत कसरी बनेको थियो? नजिकैको कुरा गरौँ, कसरी बनेको थियो भारत? ब्रिटिसले एकपछि अर्को भारतीय राज्यहरू त 700 भन्दा बढी राज्यहरू थिए। एकपछि अर्को राज्यलाई जित्ने क्रममा प्रकारान्तरले भएर विशाल भारत बनेको थियो। यसरी भारत बन्नुहुन्छ भने जुन प्रक्रियाबाट नेपाल बन्यो त्यसरी किन नेपाल बन्नु हुँदैन? आफ्ना प्रक्रियाहरू हुन्छन् राष्ट्र बन्ने। जसरी मान्छेको व्यक्तित्व निर्माणको प्रक्रिया आफ्नो हुन्छ, जसरी धर्मका आफ्ना बाटाहरू हुन्छन्। धर्मको गन्तव्य त एउटै हो नि, मानव कल्याण, तर बाटाहरू आफ्ना छन्। बुद्धिस्टले आफ्नो बाटोबाट त्यो मानव कल्याण गर्न खोज्छ, हिन्दूले आफ्नो तरिकाले, क्रिस्चियनिटीले आफ्नो तरिकाले, कुनै अर्को धर्मले आफ्नो तरिकाले। तर सबैको लक्ष्य भनेको, सबै धर्मको गन्तव्य भनेको मानव कल्याण मात्रै हो। पाप भनेको के हो? मान्छेको अहितमा सोच्नु गर्नु होइन। मनसा वाचा कर्म तीनटैमा गइरहनु पर्दैन। मनले गलत कुरा सोच्यो भने भयो, त्यो अपराध हो, त्यो पाप। पाप के हो? मान्छेको अकल्याणका लागि केही हरकत गर्नु, त्यही हो पाप। मानव मात्रको कल्याणको लागि केही कुरा गर्नु, त्यही धर्म। त्यसको लागि हिन्दू नै हुनुपर्छ भन्ने के छ? त्यसको लागि क्रिस्चियन नै हुनुपर्छ भन्ने के छ? त्यसको लागि बुद्धिस्ट नै हुनुपर्छ भन्ने के छ? एउटै लक्ष्य कृत सङ्कल्पित भएर लाग्यो भने कुनै धर्म लिए पनि केही फरक पर्दैन। यो सिद्धान्तबाट गइयो भनेदेखि मान्छे एक धर्मबाट विकसित भएर अर्को धर्ममा जानुपर्ने अवस्थै बन्दैन। जब त्यहाँ लालच आउँछ, जब त्यहाँ स्वार्थ आउँछ, त्यसपछि यी सबै कुराहरू हुन्छन्। महाभारतको शान्ति पर्वले भन्छ सुरुमा त राज्य पनि थिएन, किनभने त्यहाँ लोभ थिएन, पाप थिएन, अपराध थिएन, त्यसकारण राज्य पनि थिएन। जब लोभ आयो, जब पाप आयो, जब विभेदहरू आए, त्यसपछि राज्यको परिकल्पना गरियो। त्यो नियन्त्रण गर्नको लागि राज्य हो। प्रकारान्तरमा राज्य आफूभन्दा भिन्न विचारलाई नियन्त्रण गर्ने अस्त्रको रूपमा प्रयोग गर्न थालिसकेपछि सामाजिक द्वन्द्वहरू देखा परे। ती द्वन्द्वहरूलाई कसरी शमन गर्ने, त्यसको एउटा विधि कम्युनिजम हो। मैले बुझेको कम्युनिजम यति हो। र त्यो अनुसार नेपाली कम्युनिस्टहरूले काम नगरेको भन्ने मेरो पिएचडी को निष्कर्ष थियो। समय बित्दै गयो, यो 25 वर्ष अगाडिको कुरा थियो। 26औं वर्षमा पनि नेपाली कम्युनिजमको चरित्रमा परिवर्तन छैन। अझ यसमा उपभोक्तावाद,
अवसरवाद र भ्रष्टीकरण हाबी भएर गएको छ र यो गाउँसम्म विस्तारित भएर गएको छ। हाम्रा पालामा जुन किसिमको विलासिताको अभ्यास आज हुन्छ हाम्रा पालामा त्यो हाम्रो दिमागमै हुँदैन थियो। अहिले म सुन्छु जिल्ला स्तरको कम्युनिस्ट नेताले पनि विलासिताका साधनहरू प्रयोग गर्छ, मोटर चढ्छ, ठुलो घरमा उ बस्छ, ऐयासी जीवन पद्धति छ। त्यसकारण मैले के प्रश्न उठाएँ भने राजाहरूले पूर्व पश्चिम राजमार्ग बनाए, कोदारी राजमार्ग खने, बाँसबारी छाला जुत्ता खोले, भ्रिकुटी कागज कारखाना खोले, ट्रली बस चलाए, हेटौडा र हिमाल सिमेन्ट कारखानादेखि हेटौडा कपडा उद्योग खोले, गोरखकाली रबर उद्योगको स्थापना भयो। राजा प्रतिगामी कि यो बन्द गर्ने चाहिँ प्रतिगामी? किनभने पछिल्लो कालमा यी सबै कल कारखानाहरू बन्द गरिए। को प्रतिगामी? मैले उठाएको प्रश्न यो थियो, ट्रली बस बन्द गर्नु प्रतिगमन कि ट्रली बस खोल्नु प्रतिगमन? के हो प्रतिगमन भनेको? के गर्दा प्रतिगमन हुन्छ? कसैले राजा ज्ञानेन्द्रको कदमलाई प्रतिगमन भन्छन्, आजभोलि त केपी ओलीको कदमलाई प्रतिगमन भन्न थाले। कुन चाहिँ प्रतिगमन हो? मैले उठाउन खोजेको प्रश्न यो थियो, केपी ओलीको प्रतिगमन हो भने त राजाको कदमलाई अग्रगमन हो भन्नु पर्यो। त्यसो भने कुन चाहिँ प्रतिगमन हो, कुन चाहिँ अग्रगमन हो त? मैले विमर्श गर्न खोजेको। यसमा बुद्धिको प्रयोग हुन्छ कि हुँदैन? यसमा जे भने पनि हुन्छ। जस्तो अहिले प्रचण्डले भनिरहेछन् ओलीले ल्याएको अध्यादेश प्रतिगमन लक्षित थियो, हामीले ल्याएको अध्यादेश लोकतन्त्र लक्षित छ। यहाँ हाम्रो कानुनविद हुनुहुन्छ भट्टराईजी विष्णु, उहाँले यसमा पछि प्रश्न पार्नु होला, यो दुईटामा के छ तात्विक भिन्नता? त्यो बेला सोनामधन्य गणेशराज शर्माजी विख्यात कानुनविद्ता हुनुहुन्थ्यो, कानुन व्यवसायी हुनुहुन्थ्यो। उहाँलाई मैले एउटा प्रश्न सोधेँ, गणेशराजजी तपाईँले मनमोहनको मुद्दा पनि लिनुभयो, गिरिजाबाबुको मुद्दा पनि लिनुभयो, किन यस्तो गर्नुभएको? किनभने गिरिजाको मध्यावधिको सिफारिस र मनमोहनको मध्यावधिको सिफारिसको बिचमा जमिन आसमानको फरक थियो। यहाँ एउटा विभ्रम फैलाइएको छ कि त्यसमा केही पनि फरक थिएन र हामीहरू दिग्भ्रमित भएका छौँ। यहाँ हाम्रो पत्रकारजी पनि हुनुहुन्छ, देवप्रकाश त्रिपाठीजी, उहाँहरूलाई त हिक्का पनि होला। जमिन आसमानको फरक थियो यसमा। सक्यो? जमिन आसमान थियो त्यो दुईटाको बिचमा। उहाँले भन्नुभयो यसमा फरक हुँदाहुँदै पनि मैले दुवै प्रधानमन्त्री, म चाहिँ प्रधानमन्त्रीत्व प्रणालीको पक्षधर हुँ। मध्यावधि भनेको प्रधानमन्त्रीको विशेषाधिकार हो। यसले के देखायो भने कानुनविदहरू पनि एउटा धर्म परिपालन गर्नको लागि प्रतिबद्ध भएर अगाडि बढ्नुपर्छ। एमाले हो भन्ने तस्करको मुद्दा बोकेर हिँड्ने, एमाले हो भन्ने ज्यानमाराको मुद्दा बोकेर हिँड्ने, कांग्रेस हो भन्ने प्रजातन्त्र विरोधी मुद्दा बोकेर हिँड्ने, यो मिल्छ कि मिल्दैन भन्ने प्रश्न हो। कानुनविद मध्येलाई त मिल्छ, किन ऊ व्यवसायी मात्रै हो। एउटा डाक्टरले कांग्रेसको उपचार गर्छु, कम्युनिस्टको उपचार गर्छु त भन्न भएन नि, किनभने ऊ
चिकित्सक मात्रै हो, कानुन व्यवसायीको कुरा पनि त्यही हो। तर ऊ पार्टीको क्याडर हो भने त पार्टीको धर्म त त्यहाँ आकर्षित हुन्छ। गणेश राज शर्मा मैले चिनेसम्म कुनै पार्टीमा प्रतिबद्ध हुनुहुन्न थियो, उहाँ साँचो कानुन व्यवसायी हुनुहुन्थ्यो। र बिपी कोइरालाले आत्मवृत्तान्तमा त्यो कुराको सङ्केत गर्दै गणेश राज आफैले के भन्नुभएको थियो भने रियल काङ्ग्रेसमा बिपी कोइरालाले भर गर्न सक्नु भएन, तर गणेश राज शर्माले मेरो मर्म र धर्मलाई विचलन गर्नुहुन्न होला भन्ने विश्वासले आफूसँग भएको सम्पूर्ण सामग्री उहाँलाई छोडेर जानुभएको थियो। त्यसकारण हामीले आत्मवृत्तान्त पढ्न पायौँ। जीवनभर हामीले बिपी कोइरालालाई भारतको दलाल भनेर गाली गरेको। त्यो आत्मवृत्तान्त पढ्दा हामीले के थाहा पायौँ भने कि भारतले सबैभन्दा बढी उपेक्षा गरेको नेपाली नेता उहाँ नै हुनुहुन्थ्यो। त्यसपछि मैले प्रश्न उठाएँ, वास्तवमा भारतको जो भक्त हो नेपालमा त्यो को हो? काङ्ग्रेस हो कि कम्युनिस्ट हो? प्रचण्ड हो कि बिपी हो? मैले यो प्रश्न उठाएँ। अब मेरो समय सिद्धिएको हुनाले मैले यसलाई बढी विस्तार गर्ने अवसर त पाइनँ। मलाई प्रसन्नता के भयो भने तपाईँहरूले कमसेकम मेरो कुरा सुनिदिनु भयो। अनुशासन एकदम जरुरी छ। एउटा फोन नियन्त्रण गर्न सकिएन भने, एउटा आवागमनलाई नियन्त्रण गर्न सकिएन भने, आधी घन्टा स्थिर भएर बस्न सकिएन भने त्यो सभाको त मर्मै रहँदैन नि। धेरै ठाउँमा म त्यो सामना गर्छु। मैले त त्यो सामना गर्नु पर्दैन, किनभने मलाई त्यो माया प्राप्त हुन्छ जहिले पनि श्रोताहरूबाट। मेरो लागि यो गौरवको कुरा हो। त्यो गौरव मैले आज पनि पाएँ र आजको बिहानी यति गौरवशाली मित्रहरूको बिचमा व्यतीत गर्न पाउँदा मलाई गौरवको अनुभूति पनि भएको छ। नेताहरूले नै सिकाएको चाहिँ के भने आफ्नो कुरा भन्ने, जुर्को उठेर जाने। म आज 11 बजे अर्को जुम मिटिङमा भएको हुनाले पुरा समय त यहाँ बस्न सक्दिनँ होला। मैले के विषयलाई प्रवेश गराउने चेष्टा गरेको छु, यसले तपाईँहरूमा एक खालको उत्सुकता बढाएको खण्डमा भोलिका दिनहरूमा पनि हामी विमर्श गर्न सक्नेछौँ। मुख्य कुरा के भने नेपाल एकीकरणको प्रश्नलाई, नेपालका राजनीतिक दलहरूको प्रश्नलाई, उनीहरूले अवलम्बन गरेका दर्शनका प्रश्नहरूलाई हामीले गम्भीर तरिकाले हेर्नुपर्छ र तिनको सामग्रिक तरिकाले मूल्याङ्कन गर्नुपर्छ। आत्मवृत्तान्तमा बिपी कोइरालाले नै भनेको छ दिल्ली सम्झौता एउटा मिथक थियो भनेर। हामीले जिन्दगीभरि बिपी कोइराला दुत्कार्यौँ किनभने उनले दिल्ली सम्झौता गरे। कस्तो ज्ञान र बुद्धि लिएर हिँडिएछ कमरेड राधाकृष्णले, कस्तो सुरेन्द्र केसी जन्माउनु भएछ। कहिलेकाहीँ उहाँदेखि पनि जोक चल्छ मलाई। के गरेको कमरेड यस्तो भन्छु, उहाँ बोल्नुहुन्न, किन उहाँ त एकदमै मृदुभाषी हुनुहुन्छ। मुसु मुसु हाँस्नुहुन्छ। आज त मुख छोपेको हुनाले देखिँदैन, तर उहाँ मुसु मुसु हाँसिरहनु भएको छ भित्रभित्र। तर हाँसेर समस्याको समाधान हुँदैन, समाज बदल्नुपर्छ। धर्मको अभिप्राय पनि त्यही हो, राजनीतिको अभिप्राय पनि त्यही हो, साम्यवादको अभिप्राय पनि त्यही हो। तर हाम्रो समाज बदलिएन। धेरै अगाडि एकजना विद्वानले भनेका थिए, मभन्दा अघिका विद्वानहरूले दुनियाँको बारेमा भन्दै व्याख्या मात्रै गरे, तर महत्त्वपूर्ण कुरा दुनियाँलाई व्याख्या गर्ने होइन, महत्त्वपूर्ण कुरा दुनियाँलाई बदल्ने हो। पुराण मात्रै भनेर समाज बदलिँदैन, कार्यकर्तालाई अन्धभक्त मात्रै बनाएर समाज बदलिँदैन। समाज बदल्नको लागि मुलुकलाई व्यवसायीकरणमा लैजानुपर्छ, औद्योगिकरणमा लैजानुपर्छ, बाटो बाटो खोल्नुपर्छ। विज्ञान र अनुसन्धानमा, विज्ञान र प्रविधिमा हेर्नु त अहिले सबैसँग एउटा एउटा प्रविधि छ। यो सानो क्यामेरा छ, यो एउटा माइक छ, यसको पेमेन्ट हामीले क्षणमा तिरिरहेका हुन्छौँ। हामीलाई थाहा हुँदैन त्यो। प्रति सेकेन्ड हामीबाट हाम्रो सम्पत्ति बाहिर गइरहेको हुन्छ। उनीहरू दिनदिनै धनी भइरहेका हुन्छन्, हामी दिनदिनै गरिब भइरहेका हुन्छौँ। चाइनाको ल हेर्नु त, अरू सबै संसार कोभिडको कारणले पछि पऱ्यो इकोनोमिकल्ली। चाइनाले डबल डिजिटमा इकोनोमिक ग्रोथ गर्यो। वुहानबाट यो कोभिड सुरु भयो, तर उनले वुहानबाट बाहिर यो कोभिडलाई जानै दिएन। कत्रो खुबी हेर्नु त। हामी अहिले यहाँ मनमा त्रासद छ, कोसँग कोभिड होला, सर्ने हो कि कति बेला यहाँबाट भागौँ, के गरौँ, यस्तो स्थिति छ। यसमा कसैलाई मतलबै छैन। यसरी समाजलाई बदल्नको लागि हामीहरू कृत सङ्कल्पित हुने हो। म आशा गर्छु र आह्वान गर्छु तपाईँहरूले जे कार्यक्रम गर्नुभएको छ यतातिर तपाईँहरूले थोरै पनि सोच दिनुभयो भने त्यो राम्रो हुन्छ। त्यो राम्रो मात्रै होइन कि धेरै नै राम्रो हुन्छ, किनभने सोच्नमा हामी धेरै ढिलो भइसकेका छौँ। धेरै नै, मेरो कुरा मान्नु होला यति, तपाईँहरूले धेरै पछि परेका छौँ। हामीले धेरै नै अगाडि जानुपर्ने छ। कुनै पनि क्षेत्रबाट हामीले वाञ्छित भूमिका खेलेका छैनौँ। सदाकाल सङ्क्रमणमा छौँ हामीहरू।
पीडादायी कुरा हो। पार्टीबाट स्वतन्त्र बसेर, राजनीतिबाट स्वतन्त्र बसेर धर्म र आध्यात्मसँग जोडिन खोजेर प्राप्त गरेको यो ज्ञान मैले प्राप्त गरेको ज्ञानबाट म आह्वान गर्छु सबैले हामी विपස්සना गरौँ, सबैले योग गरौँ, संयम हौँ, त्यसपछि हामी लक्ष्यमा पुग्न थाल्छौँ। सबैलाई लक्ष्यमा पुग्ने प्रतिबद्धता जाहेर होस्, त्यसको लागि आजको क्षणले काम गरोस्। म यति भन्ने बिदा लिन्छु। राज संस्थाको विषयमै मलाई सीमित गरिएको छ, अरू विषयहरूमा चर्चा नगर्ने भन्ने मन सायद देखियो। तथापि राज संस्थासँग जोडिएका धेरै कुराहरू छन्। सँगै देश जोडिएको छ, त्यसकारणले कतिपय सान्दर्भिक कुराहरू यसमा म जोडेर यहाँहरू समक्ष राख्न चाहन्छु। संसारको एउटा मात्रै देश मैले पढेसम्म, मैले बुझेसम्म जुन देश राजाले बनाएको, राजाको अगुवाईमा हामी सबै मिलेर बनाएको देश मलाई लाग्छ विश्वको एकमात्र देश। कतिपय राजा भएका देशहरूमा राजा खोजेर ल्याएर थपना गरिएको छ। विभिन्न कारणले कसैलाई राजा बनाउनु परेको छ, तर नेपाल मात्रै एउटा यस्तो देश हो विश्वको जुन राजाले देश बनाए, त्यही राजाको वंशजलाई हामीले राजा मानेर बसिराखेका छौँ। गणतन्त्र 2065 सालमा घोषणा भयो। वास्तवमा त्यसको थालनी चाहिँ 1831 मा केपुचिन पादरीहरूलाई निष्कासन गर्ने बित्तिकै गणतन्त्रको बिजार उठाउनु भएको थियो। धेरै वर्ष लगाएर गणतन्त्र स्थापना गरिएको। हामी मध्ये कतिलाई अहिले पनि एउटा भ्रम हुन सक्छ कि कलङ्कीमा जुलुस निस्कियो 20-50 हजारको भनेर राजाले नारायणहिटी छोडे भन्ने प्रकारको भ्रममा हामी छौँ। त्यो त रित पुर्याउन गरिएको एउटा कर्म थियो, कर्मकाण्डी कार्यक्रम थियो। त्यस कारणले राज संस्थाको विस्थापन भएको होइन। जुलुसले विस्थापन गर्ने भए केपी ओलीलाई त सकेनन् जुलुसले विस्थापन गर्न। अस्ति भर्खर 50,000 को जुलुस निकाले होइन, खोइ त के दरबार मार्ग अगाडि नै जुलुस गरेका थियो। तर जुलुसले एउटा सरकारको विस्थापन भएन, राज संस्थाको विस्थापन जुलुसले भयो भन्ने कुरा चाहिँ मिथ्या कुरा हो। त्यसको लागि धेरै लामो रणनीतिक तयारी थियो र धेरै ठुलो लगानी थियो। हामी भित्रैका, नेपाल भित्रैका बुख्याचाहरू, कठपुतलीहरूलाई उपयोग प्रयोग गर्दै यो कार्यको सम्पादन भएको। नेपालीहरूलाई यहाँ सेना आइराख्नु पर्दैन विदेशीको, सस्तोमा किन्न पाइन्छ भन्ने सायद सुगौली सन्धिमा विदेशीहरूले महसुस गरे। नेपालले जसलाई प्रतिनिधि बनाएर पठायो त्यही प्रतिनिधिलाई नै खरिद गरेर सुगौली सन्धिका 9वटा बुँदामा 9वटै बुँदा अर्काको पक्षमा गर्ने जात हो हामी। सम्भवतः त्यही बेलादेखि नै धेरै मेहनत गर्नु पर्दैन, खरिद गरेरै मानिसहरूलाई उपयोग प्रयोग दुरुपयोग गर्न सकिन्छ भन्ने शत्रु पक्षको वा विपक्षको धारणा रहेको हुनुपर्छ। हामीले राज संस्थाको बारेमा हेर्दाखेरि के देख्छौँ भने राजाहरू कहिले अलिकता खराब पनि जन्मिए होलान्, कहिले बिर्सनै नसकिने राजा पनि जन्मिए। रणबहादुर शाह पनि राजै थिए, सुरेन्द्रजी पनि राजै थिए, महेन्द्र पनि राजा हो। यदि एउटा कुनै राजा खराब भयो भनेर त्यति बेलै गणतन्त्र ल्याएको भए राजा महेन्द्रलाई हामीले पाउँदैन थियौँ। राजा महेन्द्र नपाएको भए अहिलेसम्म देश जोगिन्थ्यो भन्ने पनि लाग्दैन। तथ्यहरूले त्यो देखाउँछ, त्यो तथ्यहरूले देखाएको। विगतमा त्यसो त म पनि कम्युनिस्टहरूसँग प्रभावित भएको मान्छे थिएँ हुँ। जब म अलिकता बुझ्दै जान्ने भएँ, मैले कम्युनिस्ट आन्दोलनको औचित्य विश्वमै देखिनँ। मार्क्सवाद भन्दा हाम्रा पूर्वीय दर्शनहरू नै धेरै उच्च कोटिका पाएँ।
त्यसपछि मार्क्सवादप्रति विमति रहेपछि कम्युनिस्ट हुन मिल्दैन भनेर त्यसबाट अलग भइएको। अहिले डाक्टर हाम्रो सुरेन्द्र केसी सरले चाहिँ भन्नुभएको थियो कतापट्टिको यात्रा चाहिँ अग्रगमन हो, कतापट्टिको प्रतिगमन हो भनेर। सिधा कुरा छ, पोलिटिक्सलाई कम्युनिस्टहरूले र अरू राजनीतिजीवीहरूले धेरै जटिल बनाए विषयलाई। राजनीति सजिलो छ, विषय धेरै सजिलो छ। समग्रमा राजनीति भनेको जनताको जीवन स्तरलाई सहज बनाउने, पहिलेको भन्दा राम्रो बनाउने, पहिलेको भन्दा मिठो खाने, स्वस्थ खानेकुरा खाने बनाउने, पहिलेको भन्दा राम्रो लाउन सक्ने बनाउने, पहिलेको भन्दा आत्मिक सन्तुष्टि आनन्द दिने परिस्थिति बनाउने, पहिलेको भन्दा देशको सार्वभौम सत्ता उँचो बनाउने, राष्ट्रिय सम्मान र व्यक्तिका सम्मान उँचो राख्ने, अनि पहिलेको भन्दा यो पर्यावरण प्रकृति चाहिँ सुन्दर राख्ने, अझै राम्रो चाहिँ प्राकृतिक वातावरण बनाउने, रोजगारीका अवसरहरू पर्याप्तता हुने, त्यसै गरेर औद्योगिकरण उत्पादन आफ्नै मुलुकमा हुने, त्यो परिस्थिति बनाउने भने चाहिँ अग्रगमन हो। अनि न्यायिक निश्चितता हुने, त्यसपछि शिक्षा दीक्षा पैसा हुनेले पढाउन सक्ने, पैसा नहुनेले पढाउन नसक्ने होइन, शिक्षाको ग्यारेन्टी राज्यले लिने, यो चाहिँ अग्रगमन हो। तर यसको अर्को परिभाषा भयो नेपालमा, हामी सबैले बुझेका छौँ, समाजवादमा पुग्ने, एकदलीय अधिनायकवादी समाजवादमा पुग्ने चाहिँ अग्रगमन। प्रचण्डजीहरूले परिभाषा गर्ने अग्रगमन भयो त्यो, जहाँ चाहिँ नागरिकको अधिकार खोसिन्छ, जुन समाजवादमा आर्थिक, राजनीतिक, धार्मिक, सांस्कृतिक सबै अधिकार खोसेर राज्यमा सीमित गरिन्छ। नागरिकको अधिकार खोज्ने, राज्यको अधिकार राज्यका नाममा कम्युनिस्ट पार्टीको, कम्युनिस्ट पार्टीको नाममा फलानु व्यक्तिको शासनलाई बलियो बनाउने अवस्था चाहिँ अग्रगमन प्रचण्डको परिभाषा हो। त्यसैलाई अहिले मानिराखेका हो। अनि त्यो समाजवादमा पुग्ने बाटो छेक्नेहरू चाहिँ प्रतिगमन, प्रतिगामी हो। अनि अस्ति भर्खर एउटा कुरा मलाई बडा अनौठो लाग्यो, प्रचण्डजीहरूले भनिदिनु भयो केपी ओली प्रतिगामी भयो भनेर। संविधान मिच्यो, केपी ओलीले संविधान जान लाग्यो भनेर भन्यो। अनि हामी राष्ट्रवादी देशभक्त भन्नेहरूले पनि ताली बजायो, केपी ओली मुर्दाबाद, संविधान मिच्न पाइँदैन भन्यो हामीले पनि। यो के हो? म हेरिराखेका थिएँ, जसले मुलुकमा यो संविधानको विस्थापन चाहेको छ, यो संविधानको विस्थापन त्यसै राजनीतिक ईर्ष्यावश आग्रहवश होइन, यो संविधान र देश सँगसँगै जान सक्दैन भनेर दुईटा मध्ये एउटा रोज्नुपर्छ। एक थरी मानिस संविधान बचाउनको लागि आफ्नो जीवन समर्पण गर्न खोजेको छ, हामी देश बचाउनु पर्छ भएर लागिरहेको छ। संविधान र देश दुईटा मध्ये संविधानै ठुलो हो भनेर एक थरी मान्छे भनिराखेका छन्। अनि तिनका पछाडि मानिसहरूले ताली बजाउँदै ठिक हो, संविधानै ठुलो, यो महान उपलब्धि हो भनेर राखेका छन्। यो संविधान देश विरोधी संविधान हो, यो उहाँहरूलाई पनि थाहा छ, यो बनाउनेहरूलाई पनि थाहा छ। तपाईँहरूमध्ये कतिले कोठाभित्र कुरा गर्नुभयो भने उहाँहरूलाई थाहा छ यो संविधानले शान्ति दिँदैन, अस्थिरता दिँदैन र समृद्धि र विकास दिँदैन। यो बाहेक बाँकी कुरा केही बाँकी राख्दैन, सबै कुरा दिन्छ यो संविधानले। यो संविधानका बारेमा सम्बन्धित पक्ष नै जानकार छ, कोठाभित्र कुरा गर्नुभयो भने के भन्छन् भने यो त हाम्रो त होइन, हामीले खोजेको यस्तो संविधानै होइन, हरेकले भन्छ। काङ्ग्रेसका नेताहरूलाई भेट्नुहोस्, यो संविधान हामीले बाध्य भएर सम्झौताको दस्तावेज बनाएको हो, यो हामी यो संविधान मान्दैनौँ भन्छ। कम्युनिस्टलाई भन्नुहोस्, हामीले खोजेको त अर्कै संविधान हो, यो हामीले चाहेको संविधान यो होइन भन्छ। हरेक पक्षलाई सोध्नुहोस्। अस्ति त्यो राष्ट्र संस्था र हिन्दू राष्ट्रको एजेन्डा बोकेर संविधानलाई फेरि बनाउन सहयोग गर्नुभएको थियो एकजना नेताले, उहाँले पनि यो संविधानको अहिले चाहिँ फेरि विरोध गरेका सुन्छु, बनाइसकेपछि विरोध गर्ने। त्यस्ता चरित्रहरू पनि छन्। र सबभन्दा दुःखको कुरा त के हो भने
सम्पूर्ण सत्ता शक्ति सामर्थ्य हातमा हुँदा राज संस्थाको अपरिहार्यता पुष्टि गर्न नसक्ने, नखोज्ने, त्यसलाई स्थापित गर्न नसक्नेहरू गइसकेपछि हामी फेरि ल्याउँछौँ भनेर चाहिँ सक्रिय भएको देखिन्छ। सक्रिय हुनु राम्रो कुरा हो, तर कति विश्वास गर्ने, कति भरोसा राख्ने भन्ने कुरा चाहिँ मुख्य प्रश्न हो। हामीले राजाको कारणले मात्रै राष्ट्रियताको कुरा उठाएको होइन, राष्ट्रियताको कारणले राजाको मुद्दा उठायो। राष्ट्रलाई के चाहिन्छ त, यो राष्ट्र बस्नको लागि के चाहिन्छ भनेर हेर्दा के चाहिने रहेछ भन्ने कुरा हामीले आइडेन्टिफाई गर्दा राज संस्था एउटा अपरिहार्य पक्ष देखियो। त्यसका पछाडि अरू पनि छन्, धर्मसापेक्षता पनि हो। धर्मसापेक्षता अपरिहार्य पक्ष हो। एकीकृत सार्वभौम सत्ता अहिले त विखण्डन गरिएको छ, सार्वभौम सत्ताको 7 वटा विभाजन गरिएको छ। एकीकृत सार्वभौम सत्ता पनि नेपाली राष्ट्रियताको बलियो आधार हो। यस्ता 10 वटा आधारहरू छन् नेपाल उभिने। त्यसैले यहाँ अर्बौं खर्बौं लगानी गर्दाखेरि पनि हाम्रो देशमा गृहयुद्ध नहुने कारण के हो भने हामी जगैदेखि विभिन्न कारणले आपसमा मिलेर बसेका छौँ। पश्चिमाहरूले पछिल्लो समयमा लगानी गरेको हिसाब किताब गरियो भने अहिले केही संस्थाहरूले बाहिर ल्याउन थालेका छन्। ओपन सोसाइटीले चाहिँ आफ्नो वेबसाइटमा राखेका छ 3 अर्ब रुपैयाँ हामीले यो संविधान बनाउन खर्च गर्यौं। 3 अर्ब रुपैयाँमा 45 करोड पत्रकारलाई, 90 करोड वकिललाई, 90 करोड वकिललाई र बाँकी अरू रकम चाहिँ राजनीतिजीवीहरूलाई वेबसाइटमा हेर्न सक्नुहुन्छ। ओपन सोसाइटीको वेबसाइटमा एउटा संस्थाको मात्रै हो त्यो। यस्ता 20औं संस्थाहरू क्रियाशील थिए नेपाललाई संघीय तान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष बनाउनको लागि खर्बौं रुपैयाँ विदेशीहरूले सहयोग गरे। हामीले नजिकबाट चिनेको हुनाले भारतले मात्रै यसलाई यो अवस्थामा पुर्याइदियो भन्ने हामीलाई एउटा विश्वास छ, तर रियालिटी त्योभन्दा अलिकता फरक देखिन्छ। अलिकता म विगतको सन्दर्भमा चर्चा गर्दा म केही कुराहरू राख्न चाहन्छु। एउटा सत्य के हो भने जति बेला यहाँ यो व्यवस्था कि अव्यवस्था ल्याइयो, त्यो ल्याउने बेलामा सिधै आएको होइन, छलकपट गरेको, अर्कैको सहारामा सत्ता पाउने, सत्ता पाइसकेपछि क्रान्ति गर्ने, यो नीति हो नेपालमा भएको। एजेन्डा सबै बोकेर, एजेन्डा अगाडि सारेर हामीले यस्तो राजनीतिक प्रणाली ल्याउने भनेर 63 सालको परिवर्तन गराइएको होइन। पहिला जसरी भए पनि सत्तामा पुग्ने, सत्तामा पुगिसकेपछि राजनीतिक क्रान्ति गर्ने भन्ने योजना अनुसार भएको। त्यसैले तपाईहरुले 12 बुँदे सम्झौतामा तपाईहरुले के पाउनुहुन्न भन्देखि संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता यी केही पनि पाउनुहुन्न। यी केही पनि कुरा लेखिएको छैन। लेखिएको भए यो पाउनुहुन्न। त्यो लेखिएको भए यो आजको अव्यवस्था, आजको यो व्यवस्था, यो संविधान आउँदैन थियो। त्यो एउटा रणनीतिक प्रयास थियो, रणनीतिक योजना थियो र यो योजनामा विभिन्न विदेशी शक्तिहरू निर्णायक भूमिकामा थिए। जब राजा वीरेन्द्रले मुस्ताङ विद्रोहमा, खम्पा विद्रोहलाई नियन्त्रण गर्नको लागि पहल गर्नुभयो र खम्पा विद्रोहलाई समाप्त गर्नुभयो, एउटा छिमेकीको विरुद्ध अर्को छिमेकीलाई प्रयोग नगर्ने नीति उहाँले अवलम्बन गर्नुभयो। त्यसपछि राज संस्था छैन्जेलसम्म राज्य कमजोर नहुने, राज्य कमजोर नभइकन विदेशीको भूमिका स्थापित नहुने, यो ठहर भएपछि योजनाबद्ध रूपमा राज संस्थाको विरुद्धमा परिस्थितिलाई, रणनीतिलाई केन्द्रित गरियो। यो पनि हामीले, यो आज म समयको अभावले गर्दा म धेरै व्याख्या गर्न सक्दिनँ, तर शीर्षक भए पनि भन्छु। मुस्ताङ विद्रोह समाप्त भइसकेपछि किन गाँजामाथि लागू पदार्थ भएर प्रतिबन्ध लगाइयो? त्यसको सबभन्दा ठुलो असर राप्ती अञ्चलमै पर्यो।
त्यहाँ मुख्य आम्दानीको स्रोत थियो। राप्ती अञ्चलमै पश्चिमाहरूले राप्ती एकीकृत विकास परियोजना भनेर त्यही क्षेत्रमा लगियो। अनि त्यो लामो समयदेखिको त्यहाँको उत्थानको लागि भएर लगानी भइसकेपछि त्यो परियोजना सकिने बित्तिकै त्यहीबाट माओवादीको हिंसात्मक युद्ध सुरु भयो। यो जम्मै कुरा जोडेर हेरेपछि हामी एउटा निष्कर्षमा पुग्न सक्छ। र अब यसैमा जोड्ने कुरा के हो भने भारतमा सोनिया गान्धी शक्तिको केन्द्रबिन्दुमा हुनुहुन्थ्यो। उहाँ इसाई धर्मावलम्बी। त्यो बेला भारतको गुप्तचर संस्थाको प्रमुख हेर्नुभयो भने जो बारामती सम्झौतामा इन्भल्भ हुनुहुन्थ्यो उहाँ पनि इसाई धर्मावलम्बी। त्यो बेला विदेश सचिव रहेको व्यक्ति हेर्नुभयो भने धर्म मलाई थाहा छैन, नेपाल विरोधी हो भन्ने मात्रै थाहा छ। उहाँ चाहिँ नि पश्चिमाहरूबाट नजिक भएर बस्नु भएको थियो। त्यसपछि भारतीय संस्थापन पनि त्यो बेला चाहिँ राज संस्थाको विपक्षमा गइसकेका थिएन। संस्थापनलाई गणतन्त्रको पक्षमा ल्याउने एउटा रिपोर्ट तयार गरियो। नागाल्यान्डका इसाई डाक्टर के होम भन्ने व्यक्तिलाई 35 पृष्ठ लामो प्रतिवेदन तयार गर्न लगाइयो। र त्यो 35 पृष्ठमा के थियो भने भारत विरोधको मुख्य कारणै राज संस्था हो। राज संस्थालाई विस्थापित गरियो भने भारत मैत्री वातावरण नेपालमा बन्छ भन्ने त्यो कुरालाई झुटमुट सब कुरा सामेल गरेर पुष्टि गरियो, गर्ने कोसिस त्यो दस्तावेजमा गरियो। र त्यही दस्तावेजलाई सामशरणजीले संस्थापन समक्ष राखेर सिँगै भारतीय संस्थापनलाई नेपालबाट राज संस्था विस्थापित गर्नुपर्छ भन्ने निष्कर्षमा पुर्याइएको। र एउटा लामो प्रयास, मैले भने नि केपुचिन पादरीको निष्कासनबाट सुरु भएको इसाईहरूको प्रयास 2062-63 मा आइपुग्दाखेरि हाम्रा छिमेकी मित्र राष्ट्रहरूलाई समेत उपयोग दुरुपयोग गर्दै त्यो अवस्था बनाइएको। अब हामीले के चाहेका छौं भनेपछि नेपाली राष्ट्रियता बलियो होस् भन्ने चाहेका छौं, नेपालीहरूको एकता बलियो होस् भन्ने चाहेका छौं। तर देश चाहिँ यति बेला यो संविधान बन्दै गर्दा र बन्ने क्रममा अहिले हिँडेको बाटो भनेको ठ्याक्कै विपरीत बाटोमा छ। हामी एकताको पक्षमा कुरा गर्छौं, हामी प्रतिगामी, विखण्डनको पक्षमा कुरा गर्ने अग्रगामी। अनि नेपाली जनताले चाहिँ त्यसैलाई हो भएर ताली बजाउने परिस्थिति बनाइरहेको छ। यद्यपि जनता भनेको न्युट्रल तटस्थ एउटा समूह हो। नेपालमा तटस्थ समूह चाहिँ कमजोर भएको छ। नेपालमा ग्याङहरू बलियो भएका छन्। ग्याङहरूको मिलाप र विलापको आधारमा, मिलाप र विभाजनको आधारमा राजनीति चाहिँ निर्देशित हुने गरेको छ। तर हामी धर्मको कुरा गर्छौं, धर्मको कुरा गर्ने, धार्मिकताको कुरा गर्ने चाहिँ प्रतिगामी, अनि अधर्म र पापको कुरा गर्नेहरू चाहिँ अग्रगामी। अहिले भनिराखेको कुरा त्यही। हामी सामाजिक सद्भाव र जातीय सद्भावको कुरा गर्छौं। सबै जाति नेपाली हो, नेपालीत्वको विकास गरौं भन्ने चाहिँ प्रतिगामी। अनि नेपाली होइन, हामी फलाना जाति हौं र जाति जातिको बीचमा एक प्रकारको द्वन्द्व र आशंकाको स्थिति कायम राख्नु पर्छ भन्ने मान्यता राख्नेहरू चाहिँ अग्रगामी। मतलब हरेक दृष्टिकोणले हेर्नु हो भने विपरीत मार्गमा छ। हामी भन्छौं पर्यावरण एकदम राम्रो हुनुपर्छ, प्राकृतिक जो वातावरण अहिले असन्तुलित भएर गएको छ यसलाई एकदम सुदृढ बनाउनु पर्छ, पहाडहरू भत्काउनु हुँदैन, जंगलहरूको संरक्षण हुनुपर्छ, खोला नालाहरूको संरक्षण हुनुपर्छ भन्ने चाहिँ प्रतिगामी। अनि होइन खोला नालालाई पनि स्काभेटर लगेर चाहिँ डोजर हालेर ध्वस्त बनाउनु पर्छ, पहाड भत्काउनु पर्छ, रुख काटेर भए पनि पैसा कमाउनु पर्छ, लुटेर भए पनि पैसा कमाउनु पर्छ, प्रकृति विनाश गरेर भए पनि भोलिको पुस्ता जहाँसुकै जाए तर हाम्रो पुस्ताले हामीले चाहिँ पैसा बनाउनु पर्छ भन्नेहरू चाहिँ अग्रगामी। विपरीत मार्गमा देश हिँडिरहेको छ। यो अवस्थामा म शेरबहादुर देउबा
माधव कुमार नेपाल प्रचण्ड, अर्को के नाम अहिले गोर्खाबाट उता खटिया छ नि तराईतिर देश बाबुराम, उहाँहरू जो एकताबद्ध भएर अहिले जुन प्रयास गरिराख्नु भएको छ, यो प्रयास भनेको नेपाललाई थप क्षति पुर्याउने अर्को प्रयासको क्षति हो। र आजको अवस्था बनेर जो पिपुलमा असन्तुष्टि पैदा भएको छ, आजको भन्दा हिजोकै अवस्था व्यवस्था ठिक रहेछ भन्ने ठाउँमा देशलाई पुर्याएको छ। यो तपाईँ हाम्रो प्रयासले पुर्याएको होइन। म शेरबहादुर देउबा, माधव नेपाल प्रचण्ड, ती भट्टराई, केपी ओली लगायतलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको कारणले जनताले, मानिसले थाहा पाउन पाए कि देश काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा, अर्को के मधेसी समूहबाट देश चल्दैन भन्ने कुरा हामीले प्रमाणित गर्दै आए। उहाँहरू आफैले प्रमाणित गरिदिनु भयो र देश कहिले पनि उहाँहरूको नेतृत्वमा अगाडि प्रगतितर्फ जान सक्दैन, एकताबद्ध भएर अगाडि बढ्न सक्दैन भन्ने उहाँहरूले पुष्टि गरिदिनु भयो। त्यस निम्ति म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूको कारणले हामीले एउटा महसुस गर्न पाएका छौँ कि देश चाहिँ चलाउने हो भनेदेखि राजालाई पनि एउटा ठाउँ दिनुपर्ने रहेछ। सबै नेपालीले अपनत्व फिल गर्ने एउटा संविधानै बनाउनु पर्ने रहेछ, सबैलाई अवसर निश्चित गर्ने, सबैको बहुसङ्ख्यक जनताको धार्मिक भावको, राष्ट्रियताको भावको सम्बोधन गर्नुपर्ने रहेछ भन्ने कुरा अहिले आएर त सबैले रियलाइज गर्न थाल्नु भएको छ नि। र अर्को कुरा, यहाँ अघि मलाई एकजना बहिनीले भन्नुभयो अब अफगानिस्तानमा जस्तो तालिबानले जस्तो नलडिकन यहाँ केही होला जस्तो छैन भन्नुभएको थियो। हामीले एउटा बुझ्ने कुरा के हो भने त्यो जटिल मार्ग छ। हामी सनातनीहरू, हामी ओमकार परिवारका मानिसहरू हिंसामा विश्वास गर्दैनौँ, तर त्यो अवस्था भनेको कहिलेसम्म भनेदेखि हाम्रै शास्त्रले भनेको छ आफ्नो ज्यान जोगाउनको लागि चाहिँ हिंसा गर्न पनि जायज हुन्छ भनेको छ। आफ्नो देश जोगाउनको लागि चाहिँ हिंसा गर्नु पनि जायज हुन्छ भनेको छ। हामीलाई हिंसामा जान बाध्य पार्ने छैनन् भन्ने अझै पनि ठानौँ। हामीले बन्दुक उठाउनु नपर्ने परिस्थिति बनाइदिउन् भन्ने हामीले अपेक्षा राख्यौँ, किनभने हाम्रो शास्त्रले हामीलाई हिंसाको बाटोमा सकभर नजाउँ भनेको छ। हामी जाँदैनौँ। जनतालाई कन्भिन्स गरेरै, जनतालाई काउन्सिलिङ गरेरै हामी एउटा देशको परिवर्तनको पक्षमा वातावरण बनाउन सक्छौँ। तर अहिलेको स्थिति भन्या चाहिँ के हो भनेपछि केपी ओली एकजनाले संविधानको एउटा दुईटा अन्तर्वस्तुहरूमा फरक मत राख्नुभयो। सम्भवतः हामी सबैले थाहा पायौँ संहिताको बारेमा उहाँको रिजर्भेसन, उहाँले अलिकता पशुपतिमा एउटा जलरी के चढाउनु भएको थियो, राम मन्दिर भनेर एउटा त्यो चितवनमा के बनाउनु भएको थियो, त्यसपछि पश्चिमाहरू उठिहाल्यो। यही केपीले संविधान समाप्त गर्ने भयो। अब हामीले संविधान रक्षाको लागि एकजुट बनाइदिनुपर्छ भन्ने ठाउँमा चाहिँ देशलाई पुर्याइयो नि। त्यसैले कति सचेत छ अर्को पक्ष, शत्रु पक्ष यो संविधानको रक्षाको लागि भन्ने कुरा हामीहरूले बुझ्नुपर्ने कुरा यहाँनिर छ। हामी कतिपयलाई लाग्छ हामीहरू तुरुन्तै गएर युट्युबमा उफ्रेपछि, हामीहरू तुरुन्तै गएर चाहिँ एउटा कुनै टेलिभिजनमा उफ्रेपछि र अर्को माइती घर स्थायी विरोध प्रदर्शन स्थल माइती घरमा चाहिँ गएर उफ्रिसकेपछि देश परिवर्तनको आधार बन्छ भन्ने भ्रममा हामी छौँ। असम्भव। त्यसले फुर्सदको समयलाई सदुपयोग गर्न सक्छ, त्यसले कुनै पनि परिणाम ल्याउन सक्दैन। त्यसैले म सबै राष्ट्रवादी देशभक्त मान्यजन र मित्रजनहरूलाई के आग्रह गर्न चाहन्छु भने हामी अलिकता गम्भीर हुन जरुरी छ। अब हामी कहाँ त एउटाले अर्कोलाई नटेर्ने हो। देवप्रकाश त्रिपाठीले अब यो चाहिँ राष्ट्रियताको कुरा गर्यो। यो मान्छे त यसको जुङ्गार अनुहार हेर्दा पनि भारत जस्तो देखिन्छ। यो भारतबाटै सञ्चालित होला भन्न भ्याइहाल्यो। त्यसपछि अर्को हेर्छ, अर्को आँखा अलि सानो छ भनेपछि यो चाइनिजहरूबाट सञ्चालित होला। हाम्रै भित्र अनेकौं प्रकारका शङ्का उपशङ्का पैदा गराइदिने, हाम्रै भित्र चाहिने
अस्थिरताको स्थिति बनाइदिने, अनेकता र शङ्काको स्थिति बनाइदिने काम हामी मध्येकै साथीहरू गर्छ, हामी मध्येकै मानिसहरू गर्छ। म छक्क परेको छु, राष्ट्रवादी देशभक्तहरू र साधु सन्तहरूको बिचमा एकता कहिले नि हुँदो रहेछ। म त यहाँ मात्रै होला भनेको, अफगानिस्तानको स्थिति हेरेको राष्ट्रवादी तर कसैले इरानबाट पनि सहयोग ल्याएर रहेछन्, कसैले पाकिस्तानबाट, कसैले उज्बेकिस्तानबाट, कसैले विभिन्न ठाउँबाट ल्याएर रहेछन्। लडाइँ चाहिँ मुख्य शीतयुद्धका मुख्य देशहरू एकपटक सोभियत सङ्घसँग लडेछन् राष्ट्रको लागि, एकपटक अमेरिकासँग लडे राष्ट्रको लागि, तर सहयोग विभिन्न ढङ्गले प्राप्त गरे। त्यहाँ पनि राष्ट्रवादीहरूकै बिचमा अनेकौँ मतान्तर भएर यो समस्या पैदा भएको रहेछ। नत्र यति लामो समय नलाग्न पनि सक्थ्यो, त्यहाँको एउटा राष्ट्रवादीहरूको विजय हो। अब फेरि अर्को अर्थ लाग्छ, तालिबानलाई चाहिँ समर्थन गर्यो, तालिबानलाई राष्ट्रवादी भन्यो भनेर म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, जिज्ञासा राख्न चाहन्छु। त्यहाँ 42% पस्तुनहरू छन्। 42% पस्तुनहरूलाई राज्यका सबै अवसरहरूबाट वञ्चित गरेर उनीहरूको धर्म परम्परामा दारी राख्नुपर्ने नियम थियो, दारी काट्न अनिवार्य गरेर त्यहाँका मुसलमानहरूलाई धर्म मान्न नपाइने अवस्थामा पुर्याएर 25,000 भन्दा बढी मुसलमानहरूको, राष्ट्रवादीहरूको, देशभक्तहरूको हत्या गरिएको छ। 15,000 भन्दा बढी राष्ट्रवादीहरूलाई, त्यहाँका राष्ट्रवादीहरूलाई जेल हालिएको छ। हजार मानिसहरूलाई बेपत्ता बनाइएको छ राष्ट्रवादी आन्दोलनको दरमियानमा। त्यहाँको बहुसङ्ख्यक जनताको मनोभावना विपरीत धर्मनिरपेक्षता लादिएपछि सुरु भएको हो अफगानिस्तानको पछिल्लो समस्या। जसरी यहाँ देशलाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने सुझाव लाखौं मानिसहरूबाट प्राप्त भएको जानकारी भएपछि त्यो सुझावको पोको नै नखोलिकन इलामको हाम्रो एकजना हुनुहुन्छ, उहाँले चाहिने पढ्ने 601 जनाले ताली बजाउने, सबभन्दा बढी उहाँहरूले दुःख गरेको, सभासदहरूले दुःख गरेको भनेको ताली बजाउने दुःख गरे। उहाँहरूलाई कस्तो संविधान बनाए भन्ने कुरा थाहा छैन। अहिले हामी हरेकलाई भेटेर सोधौँ, के त्यस्तो पो रहेछ संविधानमा भन्नुहुन्छ, के बनाई भन्ने थाहा छैन। त्यसैले त्यसरी त्यो अवस्थाबाट संविधान जारी गर्ने र अनि अहिले भनिएको के छ भनेपछि जनताको जनमतद्वारा, जनप्रतिनिधिद्वारा बनाइएको संविधान भनिएको छ। अफगानिस्तानमा धर्मनिरपेक्षताको विरुद्धको लडाइँबाट सुरु भएको थियो, राष्ट्रियताको लडाइँबाट सुरु भएको थियो। यहाँ पनि बहुसङ्ख्यक जनताको भावनालाई जबरजस्ती कुल्चिएर जान खोज्या हो। मैले एकचोटि प्रचण्डजीलाई भने 2070 सालको चुनावमा उहाँले आफ्नो असली साइजमा आइपुग्नु भएको थियो, त्यस्तै कति 20-25 सिट जित्नु भएको थियो। त्यसपछि उहाँ धेरै तनावमा हुनुहुँदो रहेछ, मेरो भेट भएको थियो। उहाँलाई मैले भने अब तपाईँहरू माथि उठ्ने हो भने विगतको गल्ती, विगतको पापहरूको लागि जनतासँग क्षमा माग्दै हिन्दू राष्ट्रको पक्षमा उभिनुभयो भने तपाईँहरूलाई जनताले अलिकता सिम्प्याथी राख्न सक्छन् भने मैले। अनि उहाँले भन्नुभयो अब हेर्नुहोस् भने कम्युनिस्ट भइहाल्छ, अब सिधै हिन्दू धर्म त कसरी भनौँ भन्नुभयो। त त्यसो भएदेखि तपाईँले चाहिँ कमसेकम जनमत सङ्ग्रहबाट निर्णय गरौँ त भन्न सक्नुहुन्छ नि भनेको। त्यसो भयो भने त हिन्दूहरूले जितिहाल्छ नि कहाँ भन्ने, यो मलाई भनेको कुरा। उहाँलाई सबै थाहा छ हामी ज्यादती गरेका छौँ, हाम्रो शक्तिको स्रोत जनता होइन अर्कै हो भन्ने कुरा। त्यसो भएर जनता भन्ने शब्द कहीँ राख्नु छोड्दैन नि, सबै कुरा जनताको नाममा हो नि। तर रियालिटी के हो भने उहाँहरूको शक्तिको स्रोत अर्कै हो। एउटा उदाहरण दिन चाहन्छु, शक्तिको स्रोत अर्कै भन्ने कुराको सानो उदाहरण, त्यस्ता धेरै उदाहरण छन्। कैयन कुराहरूमा हेर्नुभयो भनेदेखि सबै दलका नेताहरूले विरोध गरेको कुरा हुन्छ कुनै विषयमा, कसैको नियुक्तिमा, सम्झिनु होला आफै। सबै दलका नेताहरूले विरोध गरे, हामी नियुक्ति हुन दिँदैनौँ भनेर, भरे नियुक्ति भयो त भने मतलब यस्ता धेरै प्रकारका घटनाहरू छन् जो डमीहरू, बुख्याचाहरूले एउटा चाहिँ सामान्य धर्म निर्वाह गरे मात्रै हुन्, देखाइएको मात्रै हो। सुगौली सन्धिका प्रतिनिधि चन्द्रशेखर दाहाल जस्तै हुन् प्रतिनिधिहरू, तर उहाँहरूले चाहिँ
देशको पक्षमा अहिलेसम्म कुनै पनि निर्णय लिन खोज्नु भएको छैन। मैले बारम्बार भन्छु, जनताको रियल समस्यासँग वर्तमान राजनीतिक संस्थापनलाई सरकार छैन, उहाँहरूले सरकार राख्नुहुन्न। त्यसैले उहाँहरूबाट देश बन्दैन भन्ने कुरा होइन, देश बच्दैन भन्ने कुरा चाहिँ आजको मुख्य समस्या हो। बनाउने कुरा त बनाउँदै गरौँला, पहिला त देश बचाउनु पर्यो नि। सुगौली सन्धिपछि हामी सबभन्दा सङ्कटग्रस्त अवस्थामा छौँ। 2007 सालको परिवर्तन, म एउटा प्रजातन्त्रको पक्षमा पनि भएको हुनाले 2007 सालको परिवर्तनलाई मैले आलोचना गर्ने गरेका छैन। तर त्यो आवरण, प्रजातन्त्रको आवरणमा के आयो भन्ने कुरालाई पनि हामीले बिर्सन हुँदैन। 7 सालको परिवर्तन लगत्तै के आयो? सबभन्दा पहिला त युएमएन आयो। परिवर्तनको 3 महिनाभित्र युनाइटेड मिसन टु नेपाल आयो। त्यसपछि 2017 साल 19 सालमा आइपुग्दा 2टा चर्च थियो जम्मा देशमा, 2टा। 2062 सालसम्म आइपुग्दा 700 वटा चर्च थियो। अहिले 14,500 चर्च पुगेको छ। अहिले हिमाली क्षेत्रतिर पुरै इसाईकरण भइसक्यो, गुम्बाहरूलाई इसाईकरण गरिसकेका छ। हरेकका हातमा बाइबल पुर्याइएको छ। अब केही समयपछि बन्दुक वितरण हुँदैछ, हिमाली क्षेत्रमा बेग्लै राज्य खडा गर्ने, बेग्लै राज्य खडा गर्ने। पूर्वमा पूर्वी नेपालको 9 वटा जिल्लालाई इसाई राज्य बनाउने प्रयास हुँदैछ। बाइबलीकरण पर्याप्त मात्रामा सबभन्दा बढी फोकस पूर्वी नेपालमा छ र त्यसलाई इसाई राज्यको रूपमा लैजाने प्रयास हुँदैछ। अब केही समयपछि त्यो आवाजहरू उठाउँदैछ। यदि हामीले अहिले नै सचेत भएनौँ भने, अहिले नै हामीले राष्ट्र जोगाउने अभियानमा एकताबद्ध प्रयास गरेनौँ भने हामी अब केही वर्षपछि, सायद 12 वर्षपछि इसाईहरूले नेपाललाई इसाई राष्ट्र बनाइयोस् भनेर सङ्घर्ष गर्नेछन्। जनमत सङ्ग्रहद्वारा यो टुङ्ग्याइनुपर्छ भन्ने छन्। त्यसपछि जनमत सङ्ग्रह गराइनेछ र हामी आफ्नै देशमा अल्पसङ्ख्यक भएर बस्नुपर्ने हुन्छ। यदि त्यो अवस्था आउने नदिने हो भने हामीले अहिले नै सङ्गठित प्रयास राष्ट्रको पक्षमा गर्नुपर्ने। तर यो बिचमा मैले हेरेँ, मैले त धेरै यो राष्ट्रवादी नेताहरूसँग मेरो व्यक्तिगत परिचय थिएन। अब देश यस्तो सङ्कटमा पर्यो भनेपछि पहिला राजाका पालामा मन्त्री भएका, प्रधानमन्त्री भएका, विभिन्न आकार प्रकारका जिम्मेवारी लिएका मानिसहरूलाई हामीले भेट्दा उहाँहरूलाई त हामीलाई भन्दा पनि ठुलो पीडा होला भन्ने परेको थियो। भेटको सुरुवातमै के कुराहरू आउन थाल्यो भने मलाई प्रधानमन्त्री बनाउने हो भनेदेखि चाहिँ हामी मिलेर जान सक्छौँ भन्ने कुरा आयो। कतिपयले चाहिँ मेरो स्पेस चाहिँ के हुन्छ त्यहाँ भनेर सोध्न थाल्यो। हामीले आफ्नो सन्तानलाई, छोराछोरीलाई यो हामी मारिन सक्छौँ, म मारिन सक्छु। एउटा ठुलो जोखिमपूर्ण यात्राको आरम्भमा हामी छौँ। मेरो ऋण यति छ, मेरो धन यति छ, मेरो साथी यो हो, मेरो दुश्मन यो हो भनेर सबै कुरा लेखेर डायरी चाहिँ सन्तानलाई जिम्मा लाएर हामी देशभक्तिको आन्दोलनमा समेटिन खोजेको मान्छे अनि हिजो राजाका पालामा प्रशस्त अवसर पाएका मानिसहरूलाई पनि यसमा जोडौँ भन्दाखेरि त उहाँहरू त के अरे आफ्नो स्पेस के हुने, आफ्नो चिन्ता गर्नेहरूबाट देशको चिन्ता हुन सक्दैन। त्यसैले हामीले जो मानिसहरूलाई देशको मात्रै चिन्ता छ ती मानिसहरू एक ठाउँमा उभियौँ भनेदेखि पनि यो राष्ट्रलाई अहिले बचाउँ, त्यसपछि बनाउँ, त्यो ठाउँमा हामी पुर्याउन सक्छौँ। तर अहिले चाहिँ त्यसको ठुलो अभाव देखियो। त्यो मलाई बडा व्यक्तिगत रूपमा पनि मलाई धेरै दुःख लागेको छ। हुन त दुःख नमान्नु पर्ने हो, किनभने 2046 सालसम्म राजाको सक्रिय नेतृत्व, राजाको वरद नेतृत्वमा हामीहरू सङ्गठित भएका छौँ देश बनाउन भन्थे। होला जस्तो लाग्थ्यो हामीलाई। अनि राजा बिना देश बच्दैन भन्थे, त्यो पनि होला जस्तो लाग्थ्यो। त्यति बेला चाहिँ हो नै भन्ने थाहा थिएन मलाई पनि। 46 सालमा बहुदलीय व्यवस्थाको घोषणा हुने बित्तिकै काङ्ग्रेस र कम्युनिस्ट भन्दा ठुला बहुदलवादी भएर निस्के भए ती त त्यतिसम्म पनि ठिकै थियो।
2063 सालपछि गणतन्त्र आएको त गणतन्त्रवादी पञ्च अरे ल गणतन्त्रवादी पनि बन्न भ्याए भनेपछि राजाले कस्ता मान्छेलाई जिम्मेवारी दिएर अगाडि बढ्नु भएको छ एउटा गम्भीर प्रश्न हो यो कस्ता मानिसहरूलाई अगाडि लगाएर हिँड्नु भएको रहेछ त्यसको कारणले हो अब हामी भ्रममा नपरौँ अब पुराना कुराहरू बिर्सौँ पनि छोडौँ पनि सच्चिने प्रयास गरौँ मैले बारम्बार भन्ने गर्छु यो आफूलाई केन्द्रमा राख्ने मानिसहरूबाट देश केन्द्रमा जान सक्दैन देशको हित हुन सक्दैन भन्ने कुरा एउटा सामान्य सिद्धान्त छ जसलाई पृथ्वीको चिन्ता हुन्छ उसलाई देशको चिन्ता नहोला जसलाई देशको चिन्ता छ उसलाई जिल्लाको चिन्ता नहोला जसलाई जिल्लाको चिन्ता छ उसलाई गाउँको चिन्ता नहोला जसलाई गाउँको चिन्ता छ उसलाई परिवारको चिन्ता नहोला जसलाई परिवारको चिन्ता छ उसलाई आफ्नो चिन्ता हुँदैन जसलाई आफ्नो चिन्ता छ उसलाई कसैको पनि चिन्ता हुँदैन यो सामान्य सिद्धान्त हो र यस्ता मानिसहरूको पहिचान भइसकेका छ एजेन्डा बोक्दैमा यी पनि हाम्रा मान्छे हुन् भन्ने नठानु म त जेल पनि बसेको छु आर्के दाई जस्तो 14 वर्ष नपाए पनि 1.5 वर्ष जति त बसेको हो अनि 16 वर्ष उहाँ जेलमा बिताउनु तर उहाँलाई लाग्यो जस्तो मुद्दा मलाई थिएन त्यसकारणले पनि मलाई चाहिँ म चाहिँ 1.5 वर्ष मात्रै बस्नु पर्यो यो कुनै गौरवको कुरा होइन मेरो बाध्यता थियो त्यो अहिले यहाँ पछि भन्नु भएर बस्या नि होइन त्यो त्यही बेलाको परिस्थितिमा पर्या हो अनि त्यसबेला चाहिँ नि जेलमा मैले हेरेको अपराधीहरू राख्छ भन्ने सुनेको जेलमा गएर हेर्छु त हामीभन्दा नि राम्रा मान्छे पो बसिरहेको रहेछ सबै तपाईँ के केसमा भन्यो मेरो चाहिँ एउटालाई मैले ठुन्काइदिएको थिएँ भन्छ हामी जस्तै मान्छे अनि अर्को मान्छेलाई भेट्यो चोरी केस भन्छ अर्कोलाई भन्यो डकैती भन्छ हामी जस्तै मान्छे तर सबैले आइतबारलाई आइतबारै भन्थे सोमबारलाई सोमबारै भन्थे शनिबारलाई शनिबारै भन्थे यदि हामीले यो आइतबार भन्ने जति एक हौँ भने भए त हट्यारा लुटेरा डकैती चोर सबैको एकता हुने रहेछ के त्यसैले एजेन्डा बोकेर मात्रै हुँदैन एजेन्डा हेर्दाखेरि चाहिँ अपराधीले पनि आइतबार माने जस्तै हो हामीले तिनका पृष्ठभूमि पनि हेर्नु पर्यो तिनका गतिविधि पनि हेर्नु पर्यो तिनका नियत पनि हेर्नु पर्यो चरित्र पनि हेर्नु पर्यो र तिनको दूरदर्शिता र इमानदारीको पनि जाँच हुनु पर्यो त्यसपछि ती मानिसहरूले यदि अगुवाई गरिदिनु भयो भने यो मुभमेन्ट सफल हुन्छ तर पहिला जुलुस गर्ने त्यसपछि जाने होइन मैले बारम्बार भन्ने गर्छु प्रधानमन्त्री भइसकेका मान्छे गिरिजाप्रसाद कोइराला उहाँको देशको सबभन्दा ठुलो संगठन अहिले त कति लाख पो पुर्याएछ सदस्य 8-9 लाख त सदस्य मात्रै भोट कति आउँछ पछि थाहा हुन्छ तर पार्टीको सदस्य 8 लाख भन्दा बढी अर्को पार्टीको हेऱ्यो फेरि 8 लाख भन्दा बढी सदस्य पुर्याइएका पार्टीहरूले संयुक्त आन्दोलन गरे जुलुस परिवर्तन गरिदिने राजालाई रत्न पार्कमा 3 वर्षसम्म आन्दोलन गर्दा 300 भन्दा बढी मानिसको उपस्थिति पनि भएन सफलता पनि मिलेन हामी के सम्झौँ भने हामी सबैले एउटा चाहिँ विचार गरौँ नेपालको राजनीतिक परिवर्तन कसरी भएको छ र कहाँबाट चाहिँ हामीले करेक्सन गर्न सुरु गर्नुपर्छ हामीले यदि चाहिँ नै परिणाम ल्याउने हो भने कुन बाटोबाट जानुपर्छ भन्ने विषयमा हामी गम्भीर हुनुपर्छ नेपालको राजनीतिक परिवर्तन त 3टा मात्रै नेपालीले गरे एउटा पृथ्वीनारायण शाहले विभाजित भएर बस्या मुलुकलाई गर्नुभयो अर्को जङ्गबहादुर राणाले गर्नुभयो राजनीतिक परिवर्तन आफ्नै पुतामा गर्नुभयो उहाँले पनि अर्को परिवर्तन भनेको राजा महेन्द्रले गर्नुभयो यो 3वटा परिवर्तन चाहिँ नेपाली आफैले एक्लै गरे बाँकी परिवर्तन नेपालीले मात्रै गरे होइन त्यसैले बाँकी परिवर्तनहरू कसरी भएका छन् किन भएका छन् र हामीले अब त्यो करेक्सन गर्ने कि नगर्ने एकधरी हाम्रै साथीहरू म देखेँ हामीलाई फलानु देशले ल्याइदिएको राजा चाहिँदैन भनेर भने सुने मैले असाध्यै मिठो राम्रो कुरा हो यो फाल्या चाहिँ स्वीकार्ने ल्याउने चाहिँ अस्वीकार गर्ने धर्मनिरपेक्षता बनाइदिया चाहिँ स्वीकार गर्ने धर्मराष्ट्र बनाइदिया चाहिँ अस्वीकार गर्ने मैले यसो भनिरहँदा यो त फेरि
फलानु राष्ट्रकै पक्षधरै हो, पहिलेदेखि शङ्का त थियो भन्ने कुरा नि हुन्छ। तर तथ्य के हो भने तथ्यमै बसेर उभिएर धारणा बनाउनुपर्छ। नेपालको राजनीतिक परिवर्तनमा बाह्य शक्तिको भूमिका छ, रहन्छ र अहिलेका त हरेक गतिविधिमा बाह्य शक्तिको निर्देशन र नियन्त्रण छ। हामीले त्यो शक्तिको पहिचान गर्ने र सकेसम्म बढीभन्दा बढी मित्र शक्तिहरूको नेपालको राष्ट्रवादी आन्दोलनमा समर्थन जुटाउने प्रयास भएन भने पनि हामी फेल हुन्छौँ। त्यसैले त्यतापट्टि पनि हामीले विशेष ध्यान दिनुपर्छ। म आग्रह गरेँ बडा महाराज धिराज पृथ्वीनारायण शाह, तपाईहरुमध्ये कतिलाई थाहा छ, कतिलाई जानकारी पाउन बाँकी होला। अघि हाम्रो डाक्टर केसीले भन्नुभएको थियो अमेरिका भन्दा जेठो देश हाम्रो भनेर। अमेरिकामा स्वतन्त्रता संग्राम चलिरहेको थियो ब्रिटिस साम्राज्यवाद विरुद्ध। 13वटा स्टेटहरू मिलेर 13वटा राज्यहरू मिलेर ब्रिटिस साम्राज्यवाद विरुद्ध लडाईँ चलिरहेको थियो अमेरिकी स्वतन्त्रताको लागि। त्यस बेलामा थोमस पेन भन्ने एउटा नेताले पर्चा बनाएर छर्नुभयो। नेपालका बडा महाराजा धिराज पृथ्वीनारायण शाहबाट हामी प्रेरणा लिउँ, साम्राज्यवादीहरूलाई कसरी परास्त गर्न सक्छ भन्ने कुराको प्रेरणाको स्रोत पृथ्वीनारायण शाहलाई बनाएर पर्चा छापेको छ। तर आज त्यो पृथ्वीनारायण शाहलाई यही देशभित्र घृणाको र अपमानको पात्र बनाइएको छ। त्यसो गर्दा पनि हामी नजाग्ने, जसले राष्ट्र बनायो उसको अपमानमा हामी रमाउने। एउटा इसाई मान्छे चाहिँ हरेक वर्ष त्यहाँ कीर्तिपुर गएर थुक्नु हुँदो रहेछ भुइँमा पृथ्वीनारायण शाहलाई सम्झेर। त्यो सब दृश्य हामी हेरेर बस्ने, हामी कोही नेपाली छैनौँ। ठिक छ, राज्य त उहाँहरूकै अनुकूल भयो, राज्यले त्यस्तै थुक्नेहरूलाई प्रोटेक्सन दिन्छ, हामीलाई थाहा छ। हामी जनता सङ्गठित भएर त्यस्ता कार्यलाई निरुत्साहित गर्न सक्दैनौँ। म तपाईहरुलाई आग्रह गर्न चाहन्छु, अब आगामी पुस 27 गते जसले पृथ्वीनारायण शाहलाई थुक्छ त्यो मानिस या त सुध्रिन्छ या नेपालमा हुनु हुँदैन। यस्ता राष्ट्र विरोधी प्रवृत्तिहरूलाई हामीले निरुत्साहित गर्न सङ्गठित हुनुपर्छ। यसको मतलब मैले हिंसाको लागि जाउँ, उहाँको चाहिँ उहाँहरू जसरी हिंसात्मक मानसिकता राख्नुहुन्छ हामी पनि हिंसाको सहाराबाट गरौँ भने होइन। मात्रै के भनेको हो भने राष्ट्र विरुद्धमा भएका राष्ट्रियता विरुद्धका गतिविधिलाई जनस्तर, कथित जनस्तरबाट भएका गतिविधिलाई त जनस्तरबाटै मुकाबिला गर्न सकिन्छ नि। त्यसको लागि हामी अलिकता सङ्गठित प्रयास गरौँ भनेर पनि म आग्रह गर्न चाहन्छु। हामीले यो देश पाएका छौँ। मैले चाहिँ उल्टो दिशामा हिँडेको यात्री हो। मलाई पहिला केटकेटीमा पञ्चायतले देश बनाउँदैन भनेर भने, आफूभन्दा उमेर बढी भएका धेरै पढेकाहरूले चाहिँ भनेपछि होला भन्ठाने, अनि पञ्चायत फाल्न भएर हिँडियो। त्यसपछि अब अहिले म 56 वर्ष पुरा भएपछि कस्तो ठाउँमा आइपुगेको छु भनेपछि अब चाहिँ देश बचाएर मर्नु पर्ला है भन्ने ठाउँमा आइपुगेको छु। पहिला देश बचाएर अनि बनाएर मर्नु पर्नेमा मेरै जीवनकालमा उल्टो यात्रा हिँडिएछ। पहिला बनाउन हिँडियो, त्यसपछि लास्टमा मर्नुभन्दा अगाडि चाहिँ बचाउन हिँड्नु परेको छ भनेपछि नेपालको राजनीतिक नेतृत्वले तय गरेको बाटो उल्टो छ भन्ने कुराको प्रमाण म जस्तो एउटा साधारण नागरिकको जीवनबाट पनि थाहा हुन्छ कि हामीहरू देश उल्टो बाटोमा गइराखेको छ। एकचोटि हामीले सबैले आफूलाई बिर्सौँ, देशलाई केन्द्रमा राखेर सोच्ने अभ्यास गरौँ। हामी विभिन्न संस्कार र संस्कृतिबाट आएका मानिसहरू छौँ र एउटा माउसेतुङ भन्ने नेताले भन्नुभएको थियो, उहाँहरूको भाषामा त हामी प्रतिगामी हो नि त, प्रतिक्रियावादी हो नि त। प्रतिक्रियावादीहरू बुर्जुवाहरू चाहिँ कागजका बाघ हुन्, उनीहरूलाई हामी सजिलै उपयोग प्रयोग गर्न सक्छौँ भनेर भने रहेछ। त्यो कुरा नेपालीमा पनि अनुवाद गर्यो भर्खर कम्युनिस्ट हुनु खोजेको बेलामा। अनि मैले मेरो नेतालाई, त्यो बेलाको नेतालाई के भने निर्मल लामाजीलाई भने नेतालाई के भने मोहन विक्रमलाई होइन, यो त नेपालीमै अनुवाद गरिदिनु भयो तपाईँहरूले, प्रतिक्रियावादीहरूलाई सजिलै उपयोग प्रयोग गर्न सकिन्छ भनेर।
अब उहाँहरू सबैले पढिहाल्छ, थाहा पाएपछि त कसरी उपयोग प्रयोग हुन्छ र भनेर मैले प्रश्न गरेको थिएँ। उहाँहरूले भन्नुभएको थियो तपाईँ थाहा पाउँदै जानुहुन्छ कसरी प्रयोग हुन्छ भन्ने कुरा भने त ठ्याक्कै प्रयोगमा आइराख्यो। गिरिजालाई पनि प्रयोग गरिदियो, कतिपय अवस्थामा राष्ट्रवादी भन्नेहरूलाई पनि प्रयोग गरिदियो, विभिन्न निकायलाई प्रयोग गरिदियो। प्रयोग उपयोग गर्दा गर्दै यहाँसम्मको स्थिति आइपुग्यो। र डाक्टर केसीकै भनाइलाई म थप पुष्टि गर्छु, नेपालमा कम्युनिस्ट रहेनछ भन्ने छैन भन्ने उहाँको थेसिसको निष्कर्ष। तर मेरो एउटा निष्कर्ष चाहिँ के छ भने कम्युनिस्ट संसारभरिका कम्युनिस्टको आचरणले उनीहरू बिग्रिउन्, कम्युनिस्ट दर्शन उनीहरूले नबोकुन्, कम्युनिस्टका अरू सिद्धान्त नबोकुन्, तर संसारभरिका कम्युनिस्टहरूको एउटा विचार चाहिँ उनीहरूले छोड्दैन। त्यसकारणले उनीहरू कम्युनिस्ट हो। त्यो के हो भने जसरी भए पनि सत्ता पाउनुपर्छ, पाएको सत्ता जसरी भए पनि टिकाउनुपर्छ। यो चाहिँ संसारभरिका कम्युनिस्टहरूको एक मत हो, लागू हुन्छ। त्यसैले अहिले प्रचण्डले पनि केपी ओलीलाई गाली गर्दा के भन्नुभएको छ त्यसमा? के भने हामीले त यो अहिलेको संवैधानिक अवस्था व्यवस्थालाई उपयोग गर्दै समाजवादमा छलाङ मार्नुपर्ने, केपी ओली त यही व्यवस्थामा रहिरहन्छु भन्छ भनेर गाली गरेका छ। उहाँहरू दस्तावेज पढ्नुहोस्। केपी ओलीको केही गल्तीहरूमध्ये एउटा चाहिँ यही व्यवस्थामा अडिएर बस्न खोज्यो, त्यसकारणले केपी गल्ती हो। अब त हामीले यो संविधान र यो व्यवस्था अवस्थालाई, यो राज्य संयन्त्रलाई उपयोग गरेर, यो संसदीय हैसियतलाई उपयोग गरेर हामी छलाङ मार्नुपर्ने, समाजवादमा पुग्नुपर्ने, एकदलीय ऐतनायकवादमा पुग्नुपर्नेमा ऊ त बहुदलीय व्यवस्थाकै समर्थन गर्छ। त्यसकारणले केपीलाई हटाउनै पर्छ भनेर लेखेको छ। हामीमध्ये कतिले पढेको छ? प्रचण्डले उहाँको पार्टीमा पेश गरेको दस्तावेज हो यो, कुनै हामीले बनाएको कुरा होइन। त्यसैले अलिकता मैले देखेको राष्ट्रवादी देशभक्त शक्तिमा राजनीतिको बुझाइमा, अन्यथा नलिनु होला, धेरैले धेरै बुझ्नु भएको छ, तर समग्रमा भन्दा बुझाइमा कमजोरी देखियो, रणनीतिमा कमजोरी देखियो, अनि सङ्गठन निर्माणमा कमजोरी देखियो। यो कमजोरीहरूलाई सुधार्दै हामी एउटा निष्कर्षमा पुगौँ र हामीले जुन नेपाली माटोको आवाज उठाएका छौँ, उठाउन सुरु गरेका छौँ, एउटा एकताबद्ध प्रयास गऱ्यौँ भने अन्ततः हामी विजयी हुनेछौँ। हामी विजयी नहुँदा को विजयी हुन्छ भने देश पराजयी हुन्छ, देशको पराजय हुन्छ। हाम्रो पराजयसँग देशको पराजय जोडिएको छ। त्यसकारणले हामी सबैको सामूहिक प्रयास होस्। जय देश, जय जनता, जय बापू।